यिनीहरू कम्युनिस्टै होइनन् बाबा भनेकै छन् नि। चीनले त नबुझिया छ र। प्रधानमन्त्री पनि अन्तिम हो यो। त्यस कारणले मलाई यिनीहरूले यसो गर्यो भने सेकी झार्छु यिनीहरूलाई र म किन छोड्ने। मैले यसैलाई यिनीहरू भावी छोड्थे। बाहुले जे गर्यो त्यही गर्नुपर्छ भने कमल कोइरालालाई रात दिन गाली गर्ने त हामी पहिलाको जस्तो यिनीहरूलाई नाम दिएर दिँदैनन्। अब चाहिँ लोकमान सिंह कार्कीकै टाइममा हो 35 लाखको त व्हिस्कीको बिल छ। कसरी हो त एनजिओ यो त हिसाब गर्छन् नि। ओपनली नै हो भने जस्तो गरेर दलको झगडा परिरहेछ अनि रात दिन ती मिलाउने भनेर बोलाएपछि सकिहाल्यो नि। पार्टी कार्यालय जस्तो भइहाल्यो नि शीतल निवास। यो पार्टी जुटे पनि फुटे पनि यसको पिक पुगिसक्यो। अब घट्ने भए केही पनि छैन। ठुलो पढेर विद्वान भन्न त कसैले पनि आरोप लाउँदैन नि केपी ओलीलाई चाहिँ। जे आरोप लाए पनि उनी विद्वान हुन् भनेर कुनै पनि नेपालीले त्यस्तो आरोप लगाए मैले सुनेको छैन। अब अहिले त्यो एमालेमा पनि अनि मिक्स भएर अर्को आयो। अर्को लिङ्ग पत्ता लगाउनु पर्ने कुन चाहिँ अर्को ग्रुप आयो। रेट कति बढाया हुन्छ त्यसको लागि त उहाँ अर्थमन्त्री खतेबाट हुनु पर्दैन नि। मै सिकाइदिन्छु यसको भन्नलाई। अब त्यस्तो कुरा गर्नेले विश्वसनीयता गुमाछ र झन् गुम्छ यो चाहिँ पक्का। पहिला उहाँले भारतीयहरूको प्रधानमन्त्री हुने अगाडि पहिलोपटक प्रधानमन्त्री हुने अगाडि निकै नै सहयोग लिएको हो। भारतीयहरूको हो प्रधानमन्त्री हुनु अघि आजसम्म भारतले नेपालमाथि प्रयोग गरेको नेपाल विरुद्ध प्रयोग गरेको हदकण्डा चीनले प्रयोगै गरेका छैन। आफ्नो स्टेक बढेपछि अब चीन चाहिँ महाराष्ट्र हुने भयो। इकोनोमिक महाराष्ट्र त भइसक्यो। त्यो भ्रष्टाचारको कुरा गर्ने आफू पर्ने डर मात्र होला, आफू नपर्ने पनि सब चोलाएर बस्छन् त्यहाँभित्र पनि। विज्ञहरू भनिन्छन् नि हामीले नै दार्जिलिङमा राखे हुँदैन हाम्रो कन्सुलेट राख्नु पर्दैन। बम्बेमा उहिलेदेखि बम्बेमा काम गर्दै गयो राखे हुन्छ नि। एमसिसीको विरुद्धमा चाहिँ अमेरिका जानेहरू त्यहाँ कैयौँ बसेका त्यहाँबाट स्कलरसिपका लागि बोल्दैन राम्रो मात्र भन्छन् कि चुप लाएर बस्छन्। सारा नेपालीले इन्डियन इन्टेलिजेन्सले यहाँ काम गर्छ है गर्दैन भन्दाखेरि सबैले छ भन्दै आजसम्म पौडेको छैन। त्यो बेलामा दलहरूको छुट्टै बाकस राखेको थियो। कसले भोट दियो त्यहीँबाट देख्ने थियो। त्यो चाहिँ त्यो कुरा उल्लेख गर्दैनन्। यहाँका विद्वानहरू शोधकर्ताहरू पिएचडी गरे भन्नेहरूले थाहा हुँदै गर्दैनन्। दर्शकवृन्द आजको कार्यक्रममा हामी वरिष्ठ सञ्चारकर्मी वरिष्ठ पत्रकार एवं प्राध्यापक पी खरेलसँग राष्ट्रिय राजनीति तथा अन्तर्राष्ट्रिय जियो पोलिटिक्सको बारेमा केन्द्रित भएर छलफल गर्दैछौँ। सबभन्दा पहिले म कार्यक्रममा वरिष्ठ पत्रकार सञ्चारकर्मी एवं प्राध्यापक पी खरेललाई स्वागत गर्छु। खरेल सर तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार धन्यवाद। आज म मुख्यतः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिमा र त्यो जियो पोलिटिक्सलाई केन्द्रित गरेर कुराकानी गर्ने विचार गरेको छु। म सबभन्दा पहिले सत्तारूढ नेकपाभित्रको झगडाबाट आजको कार्यक्रम सुरुवात गर्छु। तपाईँ एउटा वरिष्ठ सञ्चारकर्मी वरिष्ठ पत्रकार प्राध्यापक र धेरै कुरालाई नजिकबाट निहाल्नु भएको हरेक पार्टीलाई राम्रोसँग अध्ययन गर्नुभएको छ। यो नेकपाको झगडा नि साँच्चीकै यो सैद्धान्तिक झगडा हो अथवा पदीय झगडा हो अथवा काहीँ कतै अन्तर्राष्ट्रिय स्तरबाट रोपिदिएको झगडाको बिउ यसरी प्रस्फुटित भएको के हो खास कारण? मैले यहाँबाट सुरु गरेँ। सैद्धान्तिक चाहिँ हुँदै होइन है। यसमा त नेपालीहरूको सर्वसम्मति विचारै छ जस्तो लागिसक्यो मलाई चाहिँ। सैद्धान्तिक हुँदै होइन। अब बाहिरका शक्तिहरूले केही खेलेका छन् कि भन्दाखेरि सम्भव छ। पछिल्ला दिनमा त हो नै। पछिल्ला दिनमा चाहिँ अहिले पछि पहिलेदेखि पनि थियो होला तर पछिल्ला दिनमा त स्पष्ट रूपमा नै थाहा भइसक्यो। कसरी थाहा भयो भने भारतीय खुफिया एजेन्सीले 36,000 जति एजेन्टहरू नेपालमा फैलाएको छ भनेर नारायणमान बिजुक्सी जस्ता वामपन्थी नेताले पटक भन्दाखेरि यो होइन सम्मत कसैले कहीँबाट आएकै छैन। अरूहरूले पनि भन्दै आएछन् सिनियर मान्छेहरूले तर 26,000 27,000 28,000 भन्छन् 25,000 भन्दा बढी। अब नेपाल चाहिँ भारतको लागि मेजर एक्सपोर्टिङ कन्ट्रिज है मध्ये पर्छ नेपाल। उसले चाहिँ निर्यात गर्ने सामग्री निर्यात गर्ने प्रमुख राष्ट्रहरूमा नेपालै हो विगत 40औँ 50औँ वर्षदेखि नै। अब पहिला नै उसैको मोनोपोली जस्तो थियो। पछि ट्रेड डाइभर्सिफिकेसन गर्ने भन्ने यो 70को दशक 80को दशकमा आयो। त्यसपछि बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि फेरि त्यो ग्याप चाहिँ न्यारो हुने साटो वाइडन हुँदै गयो। अनि एजेन्टहरू पठाएको हुन्छ। भारतमा 16-17वटा इन्टेलिजेन्स एजेन्सिज छन्। मात्र होइन जस्तै कमर्सियल इन्टेलिजेन्सको लागि इन्डस्ट्रियल एस्पियोनेजको लागि है उनीहरूको फेरि
इन्टरनल ब्युरो पनि छ, त्यहाँ डोमेस्टिक इन्टेलिजेन्सको लागि इत्यादि छ। नेपालमै 5 वटा इन्टेलिजेन्स एजेन्सीका प्रतिनिधिहरू बस्छन् यहाँ। यो कुरा मलाई थाहा थियो। म दिल्लीमा यो 46 सालको नाकाबन्दी ताक पूर्णकालीन संवाददाता गोरखापत्र संस्थानको भएर बसिया थिएँ पुरा। अनि त्यो पार्लिमेन्ट कभर गर्दा, विभिन्न दलका गतिविधिहरू कभर गर्दा, भारतका विभिन्न सहरमा जाँदा त्यो बेलामा बुझिसकेका थिएँ। तर यहाँ नै केही वर्ष अगाडि एउटा ग्यादरिङमा अलि 2 पेग बढी खाएका थिए भारतीय एकजना उच्च अधिकारी। अनि मैले तिमीहरूलाई थाहा छैन, तिमीहरूको त 15-16 वटा इन्टेलिजेन्स एजेन्सी छन्, मलाई भन्दा त नेपालको बारे तिमीलाई नै थाहा होला नि भन्दाखेरि होइन हामी कहाँ त यति मात्र हुन् भन्यो उसले। 5 वटा हो। अनि होइन यति भन्यो, मलाई 5 भन्ने लाग्यो। 4 कि 5 सोधिनँ मैले, किनभने मैले 4 कि 5 भनी होसमा आउला र अरू कुरा नगर्ला भनेर। यसो भयो त यहाँ छन्, त्यसैले फलानु आयो फलानु गयो भन्नै नै पर्दैन। यी नै उनीहरू त चान्चुन मान्छे होइन नि त, उनीहरूका विश्वासपात्र काबिल प्रतिनिधिहरू छन्। उनीहरूले डिस्कस गर्छन्, छुट्टै छुट्टै रिपोर्ट पठाउँछन्। बाइ द वे उनीहरूले आफ्नो निकायलाई छुट्टै रिपोर्ट फरक एजेन्सीमा फरक हुन्छ। अनि एम्बेसेडर उनीहरू भन्दा माथि हो तहमा, तर एम्बेसेडर पनि हच्किन्छ। यिनीहरूले एउटा रिपोर्ट पठायो होला, मेरो रिपोर्ट नमिल्ला भनेर उनीहरूसित यसो छलफल कहिले कहिले स्टाफ मिटिङ गरेर उनीहरूको पनि आशय बुझेर लेखिरहेका हुन्छन्। कहिले गल्ती हुन्छ, फेरि उनीहरूको आशय अनुसार कहिले ठिक पनि होला, त्यसो गर्छन्। भनेपछि हामीले र भनेर देख्छौँ, त्योभन्दा फरक अरू कति छ? छन्। नेपालमै 5 वटा छ। हजुर। अनि अब यहाँ त त्यही मात्र भन्छन्। अनि फलानु आयो फलानु गयो भन्ने, रको यहाँ डेपुटी आयो भन्ने, त्यो नहुनसक्छ धेरै जसो। ऊ आउनै पर्दैन। अहिलेको इन्स्ट्यान्ट कम्युनिकेसनमा कोही मान्छे आउनै पर्छ भन्ने छैन। ठुला नेतालाई भेट्न पर्यो भने अनि त्यो चाहिँ सिरियसनेस देखाउनलाई अनि अति गोप्य कुरा उनीहरूसित गर्नु पर्यो भने चाहिँ आउँछन्, ठुलै आउँछन्। होइन भने यिनीहरू नै छन् नि, यिनीहरूले गरिरहेको हुन्छ। राजदूत त उनीहरूदेखि तर्सिया हुन्छ, यिनीहरूले के पठाउलान् भन्। अनि काउन्टर इन्टेलिजेन्स हुन्छ फेरि अरू। किनभने भारतमा कस्ता कस्ता नेताहरू भ्रष्टाचारमा पऱ्यो भने राजदूत भ्रष्टाचारमा नपर्ने हो नि भन्ने हुँदैन। अनि राजदूतले एकैचोटि उहाँ 5-7 करोडको यहाँ नेपाल सरकारसित सोध्नै नपरिकन खर्च गर्न पाउने छ। कसैलाई त्यो स्कुल बनाउनलाई ठेक्का दिनु पऱ्यो भने त्यहाँबाट कमिसन खान सक्छ। उसले नखाए उसको डेपुटीले खान सक्छ। अनेक छ त्यहाँ पनि। त यो परिस्थितिमा पहिलेदेखि उनीहरूका एजेन्टहरू बस्ने हो, यो स्वाभाविक हो। तर नेपालमा मात्र खुफिया एजेन्सी, विदेशी राष्ट्रहरूका खुफिया एजेन्सी छैन जस्तो छ व्यवहारमा। कस्तो व्यवहार भने नेपाल सरकारले आजसम्म एउटा पनि एजेन्टलाई समातेको छैन। समाते हो भने 2-3 वटा होला। त्यसमध्ये 18 सालमा चिनियाले गुनासो गर्यो, पत्र पठायो राजा महेन्द्रलाई। पठाउँदाखेरि अमेरिकाले तिब्बती विद्रोहीहरूलाई हतियार पठाएछ, तिमीले चेक गरिदिनु पर्यो, यो त भएन। अनि नेपालको उत्तर भेगमा तिनीहरू चाहिँ विद्रोह मचाउनलाई खम्पाको कुरा को भन्दाखेरि अनि राजा महेन्द्रले त्यहाँ उनीहरूले इन्टेलिजेन्स का प्रमुखहरूलाई भने क्या हो यस्तो भइरहेछ अरे, उहाँबाट यस्तो आयो पत्र भन्दाखेरि सबलाई छ्यापछ्याप्ती जासुसहरू लगाए। एउटा डिएसपीले काठमाडौँको यहाँ क्षेत्रपाटी नजिकको सोरखुट्टे पाटी नजिक बिहान यसो हेरेछ। धेरै जसो यिनीहरू मुभ कुन बेला गर्लान् भने कि साँझमा, तर साँझमा पनि अलिअलि मान्छे हिँड्छन्। बिहान सबेरै होला भनेर ठाउँमा हेर्दै जाँदा सोरखुट्टे पाटीमा एक दिन पुग्दा 17-18 वटा भरियाहरू डोकामा बोकेर गएर छन्। के लग्यो यिनीहरूले, के लान्ला त्यहाँ भने अरे एउटा हडबडायो अरे अगाडिको। अनि रोक भनेर हेर्दाखेरि त हतियार। अनि 2-4 जनाले त त्यहाँ डोका फालेर भागे। अरूलाई पक्रेपछि उसको हाकिम को भने अमेरिकन रहेछ, ककनीमा बस्ने रहेछ। त्यो बेला ककनीमै जाँदा ऊ त मुर्छा परेछ, फेन्टै, उसको होसै गुम्यो। एकछिनपछि त्यहाँ उसलाई बिउताएपछि ऊ सिआइएको एजेन्टै रहेछ। अनि उसलाई चाहिँ त्यो बेलामा अब सबै यहाँ गर्न सके हुँदैन, प्रेसर पर्ने होला, उसलाई अमेरिका फर्किनलाई दे, हतियार यहाँ पक्रे। र राजा महेन्द्रले त्यो बेलामा डिएसपीबाट एकैचोटि त्यो डिएसपीलाई डिआइजी बनाइदिए। को थियो सर त्यो? मैले नाम अहिले बिर्सेँ कि। अनि त्यो बेलामा एसएसपी भन्ने पद थिएन, यो त धेरै पछि आएको हो। अनि एआइजी भन्ने पद पनि थिएन है। एसपी, डिआइजी, आइजिपी, त डिआइजी बनाइदिए उनले।
डिएसपीबाट भने एसपी नभइकन डिआइजी किन यस्तो काम गर्यो यसले भनेर। किनभने हामीले चाहिँ छिमेकी राष्ट्रहरूलाई चाहिँ अलि समुद्रीमा राख्नुपर्छ समग्रमा भन्ने उनको नीति हो, उनले यो गरे हो। अनि त्यसैले यहाँ एजेन्टहरू छन् तर कहिले पनि समाउने ह्याउै छैन, समाएको भनेको त्यो महेन्द्रले समाएको मात्रै हो एजेन्ट होइन। एउटा दुईटा चाहिँ जहिले पनि अब पाकिस्तानीहरूलाई चाहिँ आइएसआई हुन्, यिनीहरू पाकिस्तानी एम्बेसीका सबै आइएसआई एजेन्ट जस्तो गरिन्छ। त्यहाँ पनि पक्कै इन्टेलिजेन्सका मान्छे त हुन्छन्, सबै एम्बेसीमा हुन्छ कि अमेरिकन एम्बेसी हुन्छ, ब्रिटिस एम्बेसी हुन्छ, सबैमा हुन्छ। उनीहरूलाई समात्यो कि कसैलाई कहिले नक्कली नोटमा कहिले केमा समात्यो भनेदेखि अनि यो चाहिँ आइएसआईको भन्ने यहाँ गरेछ, उनीहरूलाई समाउँदाखेरि तिमी जाऊ भनेर पठाउँछन्। त्यही त हो नि, डिप्लोमेटिक इम्युनिटी हुन्छ। तर इन्डियनहरू कुनै पनि छैन र सारा नेपालले इन्डियन इन्टेलिजेन्सले यहाँ काम गर्छ है गर्दैन भन्दाखेरि सबैले छ भन्दै आजसम्म पक्रेको छैन। छ भने र मात्रै छ, फेरि नाम चाहिँ त्यो लिन्छन्, अज्ञानताको कुरा सीमित है, अज्ञानता भयो। अनि यो पत्र पत्रिका सञ्चार माध्यमले पनि र भन्दा अर्को लेखेनन् नि, यिनीहरूले पनि त्यो खोजमूलक ज्ञान नभएको अनि सञ्चारकर्मी नै यो कुरा थाहा पाउँदैन भने जनताले झन् कसरी थाहा पाउँछ? त्यही हो, त्यस्तो हाम्रो पनि दोष भयो। समूहमा पत्रकारको पक्कै भयो, उनीहरूले बुझेर के कसो सकभर त लेख्न पनि उनीहरूलाई ऐपछि त्यो विशेष मिसनको रूपमा भयो भने रका कुरा गर्ने, अरूले त चुप लाएर बस्ने छन्, नबोल्ने छन्। सिआइएको कुरा गऱ्यो भने त कि नातेदारहरू उहाँ भिसा लिन तयार होला, कोही उहाँ बसिरह होला भन्ने चाहँदैन, कि आइबिपी प्रोग्राम गुम्ला भन्ने हुन्छ, आइबिपी प्रोग्राममा अमेरिका घुमाइदिएला 3-4 हप्ता भन्ने हुन्छ है, डिनर पार्टीमा नबोला, रिपब्लिक डेमा नबोला भन्ने हुन्छ, इत्यादि कुरा। पत्र पत्रिकालाई विज्ञापन नदिला भन्ने होला, नदिया उनीहरू मार्फत दिनेहरू छन्, इत्यादि कारणले आएको छन्। यो चाहिँ प्राइभेटली कुरा गऱ्यो भने धेरैले भन्छन् यो कुरा केही नौलो कुरो होइन, तर ओपनली किन भन्न सक्दैन अरू भने यहाँका विद्वान विज्ञहरू पनि गजब छन्। तर एउटा कुरा मलाई सोध्न मन लाग्यो, तपाईँले यति भनिसकेपछि म अलिकति योभन्दा अलिकति डाइभर्ट भएँ। यो हामीले तिनीहरू छ्यापछ्याप्ती छन् भनेर बुझ्यौँ, तर पार्टी राजनीतिक दलभित्र पनि तिनीहरू छन्, सञ्चार गृहमा पनि तिनीहरू छन्, खुफियाका एजेन्टहरूले काम गर्छन् भने सुनिन्छ कि साँच्चै हो यो कुरा कस्तो? यसो छ, मैले बेलायतको डोमेस्टिक र एक्सटर्नल इन्भेस्टिगेसनको लागि तयार गर्ने MI5 र MI6 भन्छन्। अमेरिकामा पनि थुप्रै एजेन्सी छन्, फेरि भारतमा त छन् पनि, उहाँ पनि 2 दर्जन जति छन् उहाँ अमेरिकामा। तर सेन्ट्रल एजेन्सी चाहिँ इन्भेस्टिगेसन एजेन्सी जुन सिआइए हामीले भनिरहेको हुन्छौँ, त्यसको चिफ हुन्छ, सबैलाई हेर्ने ओभरअल कोअर्डिनेट गर्ने छन्। अब त्यहाँको पनि रिटायर्ड डाइरेक्टर 2 जनाले लेखेका किताब पढेको छु मैले। रिटायर्ड भएपछि हामी रिक्रुट गर्छौँ र अमेरिकालाई चाहिँ प्रचार प्रसार र आफ्नो एजेन्डा अगाडि बढाउनलाई सबैभन्दा सस्तो माध्यम स्कलरसिप फेलोसिप हो, त्यसमध्ये फुलब्राइट स्कलरसिप हो भनेको छ। भनेको मतलब फुलब्राइट दिँदैमा सबै उनीहरूका एजेन्ट हुन्छन् भन्ने होइन, ती भित्रबाट छान्ने। अनि के भनेको छ, विभिन्न युनिभर्सिटी विशेष त हार्वर्ड युनिभर्सिटीमा केही प्रोफेसरलाई, सबै होइन फेरि केही प्रोफेसरलाई को हाम्रो नजिक हुनसक्छ, को हाम्रो इन्फर्मर हुनसक्छ, एजेन्ट हुनसक्छ, डिप एजेन्ट हुनसक्छ, तिमीले ध्यान आकर्षण गर हामीलाई, अनि हामी उसलाई रिक्रुट गर्न खोज्छौँ भन्ने गरेका छौँ। अरू यो गरिन्छ, अरू मुलुकमा नि स्वीकारेछ, उसले त जानकारी दिया, ऊ रिटायर्ड भइसकेका मान्छे दिया र त्यो उनीहरूले छ हो भन्छन्। अरूलाई पनि थाहा रहेछ, अरू सरकारलाई पनि थाहा छ, आम जनताले थाहा नपा उनीहरूले किताब लेखे, नौलो कुरो होइन उनीहरूको माथि लेभलमा। त उनीहरू त्यसरी रेकर्ड गर्छन्। अनि इन्फर्मर भने कहिले कहिले केही कुरा पनि थाहा भयो अनि उसलाई अलिकति पैसा दिने, एजेन्ट त रेगुलरै भयो। डिप एजेन्ट भने चुपो लाएर बस्छ, धेरै जसो अमेरिकालाई नै गाली गर्छ, अनि उसलाई चाहिए उनीहरूकै गर्छ हो। अनि चाहिएको बेलामा अलि सूर्य र उसले यो त होइन अमेरिकाले गाली गर्ने भन्ने उसलाई त लान्छन्। ऊ त धेरै जसो कुनै राम्रो पदमा भएको, कुनै इन्फ्लुएन्सियल मान्छे नजिक भएका पार्टीका हुन् वा सरकार समक्ष उनीहरू प्रस्तुत राम्ररी हुन सक्ने वा ब्युरोक्राट्स हुन्, यस्तालाई लाने हो। अनि सम्भावना पनि भोलि पोटेन्सियलको यो मान्छे माथि पुग्न सक्छ, यहाँबाट पढेर ऊ उतै जान्छ वा हामी नै इन्करेज गर्छौँ यसलाई भनेर उनीहरूले गर्छन्। यो चाहिँ एलिटका पनि एलिटलाई नौलो कुरै होइन, मैले जे भनेको छु। उनीहरूलाई थाहा भएर उनीहरूले जानी गर्छन्,
गर्छन्। अनि सबैले गर्छन्, फेरि रसियाले पनि गर्छ, चिनले पनि गर्छ, सबैले गर्छ। अनि चिनले उहाँ अमेरिकामा धेरै गरौँ भनेर नासा यो 2 वर्ष यता नासा बाहिर चाहिँ बस्न दिन्छन्, रिसेप्सनमा दिन्छन्, अन्त दिन्छन्, ढोके बगैँचे सबै बनाइदिन्छन्। तर लिफ्टमा बस्नलाई पनि दिइदिन्छन्। भित्र त्यो ल्याबैमा चाहिँ जानलाई डिस्करेज गरे। यो 2 वर्ष यता पहिला जानी जति गइसक्यो, अरूलाई दिँदैन, त्यहाँबाट लिक भयो कि चाइनिजहरूबाट भनेर उनीहरूले शङ्का गरेका छन्। त यस्तो गर्छन्। र चिनले चाहिँ 5 वर्ष अगाडि अमेरिकाले 70 वर्ष लगाएर बनाएको इन्टेलिजेन्स नेटवर्क अमेरिकाकै भाषामा ध्वस्त पार्यो, स्म्यास्ड भनेको छ, गर्यो अरे। भनेपछि उनीहरूको अहिले चिनमा आफ्ना एजेन्टहरू अति कम विगत 3-4 वर्ष यता केही बनाएका होलान्, खत्तम भयो 70 वर्षको रे। उसले त त्यहाँ थाहा पाएर सुइकाइदिएछ, उसले चाहिँ है अघोषित मृत्युदण्ड दिएछ, उसले चाहिँ दिएछ। अनि यो अमेरिकनहरूले नै भने, अमेरिकन मिडियाले नै लेखे, न्युयोर्क टाइम्सले लेखेको छ। अनि मलाई नै आफू त अध्ययन गर्ने, अनि त्यो न्युयोर्क टाइम्स, वासिङटन पोस्टका कटिङहरू राखे। उनीहरूले आधिकारिक सोर्सबाट हो, हाम्रो स्म्यासै हो, रुसले गर्छ, चिनले गर्छ है। अनि यो गर्ने सन्दर्भमा नेपालमा मात्र खुफिया एजेन्सी, विदेशी खुफिया एजेन्सीको कुरै आउँदैन, समातिँदैन। अनि मैले भन्छु कि यो स्वर्गै हो, कोही आउँदैनन् भन्ठान्न पर्यो कि भने खुफिया एजेन्सीको लागि यो उर्वर भूमि स्वर्गै भयो उनीहरूलाई, जे गरे नि। अब यसो भनौँ न त, जो जिम्मेवार निकायमा छन् उनीहरू नै छन् र पक्राउ गर्न अब आफैले पक्राउ गर्न गाह्रो होला। मान्छेले पटक भन्छन् फल्नो पार्टी हो, फल्नोको एजेन्ट, फल्नो पार्टीको मान्छेले फल्नो सूचना बेच्छ भनेर बारम्बार यहाँ ट्याग लागेका नामहरू त हाम्रो यहाँ चर्चित भनेको यहाँ माथिल्लो ओहदामा पुगेका मान्छेमाथि ट्याग लागिरहेछ भने उनीहरू आफै यसमा संलग्न भावनाले कारबाहीको दायरामा आउन नसक्या हो कि अरू के हुनसक्छ? एउटा चाहिँ के छ भने दूरसञ्चारकै कुरा गरौँ न, जतिसुकै कानुन बनाउँ न, मै गरिदिन्छु ल। यदि मेरो केही शक्ति हुने र मैले त्यस्तोतिर गर्नु नहुने काम हो, त्यसो गर्ने हो भने के छ अरे, यहाँ विभिन्न सङ्गठन छन्, कर्मचारी विभिन्न दलका छन्, त्यसको त्यहाँ हेर्दै त भरे के कुरा गर्छन् भनेपछि गरिदिन्छ। त्यहाँ गर्ने त मान्छे हो नि, त मान्छे हो नि। जस्तै उहाँ लोकसेवामा कोडिङ गर्छ भन्छन्, त्यो कोडिङ गर्ने को मान्छे नै हो नि, एउटाले एउटा त थाहा हुन्छ नि, त नहुने त होइन नि। त्यस्तै गरिदिन्छन् मोनिटर। मलाई थाहा छ 2-3 जना अरूले गरेको है। यो चाहिँ महिला सम्बन्धी गतिविधिमा कसैको त्यहाँ यौनकर्मीहरूको कुरामा अरूले गरेर गरे अनि हिजो यसो भएछ भनेर सुन्ने अरू नै छन्। बरु यो नै यहाँ तपाईँको माध्यमबाट चाहिँ मेरो इन्टरभ्यू दियो भने आज बेलुका यसले के कुरा गर्छ भनेर मेरै पनि सुन्न बेर छैन, सुने हुन्छ मेरो किन मेरो टेलिफोन वार्तामा सार्वजनिक रूपमै भन्छु कि मजाले सुन्ने कुरा भए केही हुँदैन टेलिभिजनमा। त्यसैले केही बुझ्नु छ भने अरू माध्यम प्रयोग गरी हुन्छ, टेलिफोनबाट मेरो कहिले हुँदैन। अरूलाई सल्लाह पनि उहिलेदेखि दिएँ मैले, 30 वर्ष भयो छ। त्यसैले विभिन्न निकायमा छ र मुख्य कुरा नेता, वरिष्ठ नेता होइन, धेरैले मानेका नेताहरूले यहाँ छन् भन्छन्। प्रायः अरूलाई सोधे पनि छन् भन्छन्, को भन्यो पनि भन्दैनन्। हो यो किन यो भाव होइन, जहाँ पनि उनीहरूको पार्टीभित्र छ, उनीहरूको संस्थाभित्र छ, युनिभर्सिटीमा हुन्छ। उनीहरूले उहाँ भिजिटिङ स्कलर भन्छन्, कसैलाई उहाँ सेमिनारको लागि बाहिर पठाइदिन्छन्, अनि उनीहरूकै मान्छे हुन्छन्, अनि हामीले उनीहरूको बारे बोल्नु भएन भनेर बोल्दैनन् है। जस्तै एमसिसीको विरुद्धमा चाहिँ अमेरिका जानेहरू त्यहाँ कैयौँ बसेका, त्यहाँबाट स्कलरसिपका लागि बोल्दैन, राम्रो मात्र भन्छन् कि चुप लाएर बस्छन्। एउटा हेरी हुन्छ, सायद राम्रै होला, तर गजब संजोग होइन त, उहाँ जाने ऐन नमान्ने, एउटा त्यो देखिन्छ। अब एउटा खालको चाहिँ के देखिन्छ भने आफ्नो समूहको, राजनीतिक समूह दलको जे नीति छ त्यही अनुसार बोल्छ, उसले बचाउमा बोल्छ। अनि अब उहाँ एमसिसी पास गर्नुपर्छ भन्ने नेकपाको एउटा समूह छ भने गर्नुपर्छ भन्छ, अर्को समूहतिर हुन्न भन्ने समूहमा उसको नेता छ भने हुन्न भन्छ। त्यस कारणले यो परिस्थितिमा अरूले उहिलेदेखि खेलेर अनि जहाँ भ्रष्टाचार छ्याप्त्यापी छ, व्याप्त छ, त्यहाँ किनिने त यो फेरि इन्टेलिजेन्सको नियमै हो। एउटा लोभ देखाउने, ऊ केमा विकनेस छ। जस्तै नेपालीहरूलाई चाहिँ ग्रिन कार्ड दिन्छ कहीँ होइन, पिआर दिन्छ भने, स्कलरसिप दिन्छ भने, भाइ उहाँ पढिरहेछ अनि दुःख गरेर पढिरहेछ, $2-3 कमाउँछ भने कुनै मुलुकमा कमाउँछ भने उसलाई रेगुलर जब दिन्छु भने 80,000बाट सुरु भयो, मास्टर्स पास गरिसकेको छ। 80,000 भने वर्ष 80,000देखि 1,20,000 हो। त्यो पाउँछ भनेपछि त उसले यहाँ गरिदिन्छ। अनि उनीहरूले न्यायालयमा पनि यसै गरी बस्ने हो। कसैको मामा, के अरे भान्जा होलान्, कसैको भतिजी होलान्, कसैका छोरछोरी बुहारी होलान् है, कसैले उहाँ एमडी गर्ने भने होलान् मेडिसिनमा,
अनि त्यो उनीहरूले त्यो इन्टेलिजेन्स एजेन्सीले हेर्छ यसको कमजोरी यो हुन्छ भनेपछि अनि यस्तो भनेर उसले विभिन्न माध्यमद्वारा अनि इन्फ्लुएन्स पार्न खोज्छ न्यायालयमा पनि गर्ने यही हो। भने सबै निकायमा छिरिसकेको छ, कुनै चोखो छ कुनै हालतमा छैन। खालि को व्यक्ति को हो भनेर एक एक भन्नलाई चाहिँ गाह्रो हुन्छ है। 5-7 जना त थाहा छ, इन्टरभ्यू लिनेमै विभिन्न देख्छु। जुनियर कुनै पार्टीको मान्छे जहिले पनि इन्डियाको कुरा गर्दाखेरि त्यही व्यक्तिलाई किन सोध्छ त, उहाँ नजिक भनेर। नजिक भने के हो यहाँले विचार गर्नुहोस्। यहाँहरूले कुनै पार्टीमा जुनियर मान्छे पदाधिकारी पनि होइन पछि मात्र जोइन गरे हुन्छन्, अरू कैयौँ सिनियर छन्, त्यो त्यस्ता अनुहारका मान्छेलाई चाहिँ टेलिभिजनले किन ल्यायो भने ऊ इन्डिया निकट भने उसको एजेन्ट भने हो, तर उनीहरू भन्न सक्दैन। भनेपछि सञ्चार गृहमा पनि तपाईँले भनेका सञ्चार गृहमा छन्। यहाँले भन्दाखेरि नै पहिला चाहिँ गभर्मेन्टका पनि हुन्छ है फेरि इन्टेलिजेन्स। कृष्णप्रसाद भट्टराईजी अन्तरिम सरकारको प्रधानमन्त्री 47 सालमा बन्दाखेरि उहाँले सुरुमै सूचना विभागको डाइरेक्टर जेनरललाई शैलेन्द्र राज शर्मा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले। अनि उहाँ पनि कुमण्डलकै, उहाँ पनि कुमण्डल बस्ने थियो त। अनि ल को पत्रकारले कहाँबाट के खाएर छन् पहिला पञ्चायती सरकारसित नाम ल्याउनुहोस् त भने हस् भनेर उनले ल्याए। 3 दिनपछि त्यहाँ लाँदाखेरि उहाँले हेर्नुभएछ, अनि हेर्दाखेरि उहाँ पनि भन्नुभएछ, अनि हजुर भने, अनि उहाँ पनि भने हजुर भनेछ। हेर्दै जाँदा उहाँ पनि भनेछ हजुर भनेपछि ल भइगयो भनेर नाम दिनु भएन। एक दोस्रो 51 सालमा एमालेको सरकार बनेपछि 52 सालको सुरुमै त्यो बेलाको सञ्चार मन्त्री प्रदीप नेपालले कुन पत्रकारले कति खाएर छन् पञ्चायतको टाइममा त्यो लिस्ट चाहिँ म निकाल्छु भन्नुभयो। म पनि दङ परेँ, मैले कहिले नदिया है, अनि नखाएको। अनि म त खुसी थिएँ। उहाँहरूले पनि मलाई एडिटरै बनाउनु भएको थियो राई नेपालको। त्यो बेला राई नेपाल 10,500 बिक्री हुन्थ्यो, अहिले भन्दा आधा जनसङ्ख्या भएको बेलामा है, लिट्रेसी पनि कम भएको बेला। अनि पछि त आउँदै आएन, 1 महिना 2 महिनाभित्र। अनि पछि अरूसित बुझ्दा त केही लेख्यो भने हामीले त आत्मदाह गर्नुपर्छ, हामी त पञ्चायतभित्र उनीहरूको त्यो खाएर उनीहरूकै विरुद्ध, उनीहरू नजिक जस्तो देखाएर उनीहरूकै विरुद्ध लाग्नलाई हामीले खाएको। अब अहिले नाम आयो भने त आत्मदाह गर्नुपर्छ भनेर अनि उहाँले त्यो गर्नुभयो। र कतिले चाहिँ यहाँ पेन्सनधारी छन् इन्टेलिजेन्सको पनि भन्ने गरेका छन्, यहाँ छ होला। एउटा त इन्टर्नल भयो, तर व्यवसायको लागि चाहिँ यो साह्रै नराम्रो भयो। व्यवसायलाई चाहिँ व्यवसायभित्र गर्दाखेरि त उहाँ कुमार फुदिङ जस्तो हुन्छ फेरि कुरा त हो नि त होइन, कहाँबाट भन्दाखेरि त आउँछ त्यो। अनि शङ्का गर्छ नि त मान्छेले। त्यस कारणले इन्टेलिजेन्सका छन् यसमा। त्यसैले अनि एउटा चाहिँ भारतीय पक्षले राजा वीरेन्द्रकै टाइमदेखि राजा वीरेन्द्रलाई नै तपाईँहरूलाई इन्टेलिजेन्सकोमा यत्रो खर्च किन गर्ने, हाम्रै छ नि हामी दिन्छौँ, हामी नै तालिम दिन्छौँ भन्छन्। उनीहरूले तालिम दिने बेला एजेन्ट रिक्रुट गरेर अनि तीभित्र हाल्छन्। साधारण इन्टेलिजेन्स भयो नि, काउन्टर इन्टेलिजेन्स त चाहिँदैन भन्ने उनीहरू, काउन्टर इन्टेलिजेन्स। अब आजकल कुरा फेरि आइरहेछ सशक्त पार्ने भनेर, कति सक्षम हुन्छन् उनीहरू नै जानुन्। निट छ, सबै मुलुकमा हुन्छन्। भुटानले सहित केही वर्ष अगाडि यहाँ समाचारै आएको थियो, सम राई हो, मलाई के राई नाम गरेका भुटानी है, यहाँ समातेछन् स्वयम्भूमा। अन्त हो म 9 जनाको समूह छ, हामी चाहिँ यहाँ भुटानी रेफ्युजी क्याम्पमा को भुटानी सरकार विरुद्ध छन् भनेर रिपोर्ट गर्नलाई गरे हो भनेर उसैले भनेको थियो। अनि हाम्रो नेपालको खुफिया एजेन्सीले अरू अन्तर्राष्ट्रमा गएर यसरी चाहिँ आफ्नो प्रभुत्व जमाउन सकेका चाहिँ अहिलेसम्म छ कि छैन? हामी चाहिँ छौँ या छैनौँ अरू देशमा? मलाई त्यस्तो सक्छ जस्तो, अब मैले पनि मेरा पनि सीमित ज्ञान छन्, रिसोर्सेस प्रशस्त चाहिँ छ, त्यस कारणले गर्न चाहिँ पर्ने हो। छ मैले मेरो ज्ञान कम छ भने पनि जसले यहाँ ज्ञान छ भन्छ तिनीहरूभन्दा त बढी छ भन्ने छ फेरि है। थोरै खर्च गरेर केही गर्न सकिन्छ महत्त्वपूर्ण, हाम्रो लागि महत्त्वपूर्ण मानिएका ठाउँहरूमा छ। यसलाई व्याख्या गर्दा टाइम लाग्छ, कुनै दिन अरूमा गरौँला, तर हामी सक्छौँ थोरैमा। जस्तै अरूलाई चासो नभएको तर हामीलाई चाहिँ काम लाग्ने सेयर गर्न सक्छौँ। अहिले जस्तै यहाँ नेपालमा केही भयो भने सबैसित सेयर गर्ने गरेको छ, बेलायतीले अमेरिकनसित, अमेरिकनले बेलायतीसित, उनीहरूले नर्वेजियनसित छ। केही मुद्दा नर्वेजियनले अमेरिकनको लागि उठाउँछ अन्तर्राष्ट्रिय जगतमा पनि, यहाँ पनि। त्यो त सबै सारा विश्वलाई थाहा छ। विश्वमा केही कुरा उठाउनु पऱ्यो भने अमेरिकनको तर्फबाट नर्वेजियनले,
जस्तै हेगमा लानु पर्यो भन्यो भने नर्डिक कन्ट्रीले उठाइदिन्छन्, अमेरिकाले उठाउन गाह्रो भयो किन ऊ त्यसको सदस्यै छैन, उसलाई भन्छ अनि उसले उठाइदिन्छ। यस्तो छ। हामीले त्यस्तो महत्त्वपूर्ण ठाउँ जस्तै अमेरिका, बेलायत यस्तोमा, भारतमा त हामीले धेरै सक्छौँ। अहिले यहीँबाट भनिदिन्छु म, केही चाहिँदैन। विज्ञहरू भनिन्छन् नि, हामीले नै दार्जिलिङमा राखे हुँदैन हाम्रो कन्सुलेट, राख्नु पर्दैन। बम्बेमा उहिलेदेखि बम्बेमा काम गर्दै गएको राखे हुन्छ नि। मेजर नेपालीहरू भएका सेन्टर्सहरूमा कन्सुलेट खोले हुन्छ नि त, हामीले राखे हुन्छ। त्यो क्षमता हामीले प्रदर्शन गर्न पर्यो। अनि नेपाली कार्यक्रमहरू, भानु जयन्ती भयो भने भानु जयन्ती, अनि नेपाली साहित्यको लागि कसैले के योगदान पुर्यायो भने सम्मान गर्ने, पुरस्कार दिने। उनीहरूले जे गरेछ अरू मुलुकमा, अमेरिकाले जे गरेछ, बेलायतीले यहाँ पोएट्री कम्पिटिसन गराएको हुन्छ, एसे कम्पिटिसन गराएको हुन्छ। हिलरी क्लिन्टन नेपालमा मयूँ भन्ने दिग्गज कविहरूले पनि हिलरी क्लिन्टनको गुणगान गाएर कविता एउटा प्रतिस्पर्धामा भाग लिएका छन्। मयूँ भन्ने नि, उनी त फर्स्ट लेडी मात्र थिइन्, सेक्रेटरी अफ स्टेट पनि थिएनन्। यस्तो छ भने हामीले पनि दार्जिलिङमा गएर किन नगर्ने? यिनीहरूलाई थाहा नभएन भयो, भारत चिटिन्छ भने के को चिटिन्छ? हाम्रै नेपालीहरू हुन्। अब उनीहरूमा प्रोत्साहन दिनलाई किन नगर्ने? सिक्किममा किन नगर्ने? है, हामी त चामलिङजीलाई मात्र कुर्नु पर्दैन नि, हामीले पनि त केही गर्न सक्छौँ नि। तर हामी गरिरहेको छैनौँ। अनि गरिरहेको छैनौँ। त्यो किनभने घुमाइ फिराइ सेल्फ सेन्सरसिप गर्ने र त्यहाँभित्र एजेन्टहरू चाहिँ भारत रिसाउँछ भने जस्तो हो। जस्तै यो राजा वीरेन्द्रले कोरोनेसनको टाइममा सन् 1975मा कोरोनेसनको समयमा नै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव उनले अगाडि सारे। त्यो अगाडि सार्दाखेरि पछि गएर 116वटा राष्ट्रहरूले स्वीकारे हैन, र 4वटा महाशक्तिहरूले पनि, भिटो पावरहरूले 5वटा मध्ये, रुसले चाहिँ पछि गर्नेवाला थियो। अब यो अन्तरिम सरकार आउने बित्तिकै कृष्णप्रसाद भट्टराईले यो पिस जोन भन्ने चाहिँ हटाउँ, भारत चिडिन्छ मात्र भन्नुभयो उहाँले, अनि आउँदै आएन। अहिले चाहिँ विगत यो 1-1.5 वर्ष यता कम्तीमा 2 जना वामपन्थी नेताहरूले यसको कुरा उठाउनु हो। गएको जनवरी होइन, पोहोर सालको जनवरी 25 तारिक अर्थात् भारतीय गणतन्त्र दिवसको सन्ध्यामा बाबुराम भट्टराईले राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव पुनर्बहाली हुनु पर्यो, यसलाई अगाडि बढ्नुभयो भन्नुभयो उहाँले। अनि केही हप्ता अघि मात्र नेकपाका पहिला पूर्व पटक सांसद भएको रघुजी पन्तले पनि यही कुरा उठाउनु भयो भाइ। भने अब सान्दर्भिकता आयो कि बा मेरो त अरू कारणहरू छन्, के कुरा होला, सायद इन्डियालाई पनि यो ठिक हो भन्ने लाग्यो कि भन्ने लाग्यो मलाई त, विभिन्न कारणले चाहिँ लाग्यो कि, तर आएको छ। त्यसैले अब कोहीलाई यो अप्ठ्यारो पर्यो भन्छन्, कोहीले उचिड, जहिले पनि उचिडेला भन्ने, आफ्नो काम गर्नलाई गाह्रो भन्दा अर्काको चिन्ता बढी भयो। चिन्ता किन बढी भयो? यहाँ कसैले कसैको चिन्ता गर्दैन नि। नत्र वृद्धाश्रममा उहाँ छोरछोरी कस्ता मयौँ भन्ने छन्, उहाँ बसिरहने किन पर्यो त? नजिकलाई कसैले माया गर्ने थिएन। यो किन चिन्ता गएको भने आफू त्यहाँ नजिक के कारणले आफ्नो स्वार्थ त्यहाँ मिसिएपछि अरूको लागि नचिडाउँ भन्ने गरियो। अहिलेसम्म अमेरिका र भारतको अलि बढी नै यहाँ खुफियाको कुरा गरियो। यो हाम्रो उत्तरी छिमेकी चीनको खुफियाको खासै चर्चा भएको देखिएन। उसले सक्रियता नदेखाएको हो कि अथवा त्यो त्यस्तो विवादास्पद नभएको हो कि के छ चिनिया? मेरो विचारमा, यो चाहिँ विचार भन्छु, जानकारी होइन, विचारमा चाहिँ उसको पहिला आवश्यकता कम फिल गर्यो अनि उसले सीमित चाहिँ नर्दर्न एरियामा बढी राख्यो। नर्दर्न एरियामा त्यो बेल्टमा चाहिँ केही राखेको छ उसले भनेर पहिलेदेखि सुनाउँथे रिटायर्ड मान्छेहरूले। कहाँबाट थाहा पाइस् भने रिटायर्ड भएका सुरक्षाकर्मीहरूले भन्थे नर्दर्न एरियामा रे, अनि धेरै खर्च पनि गरेन, नर्दर्न एरियामा बढी राख्यो। उसलाई खालि तिब्बतीहरू त्यहाँ रेफ्युजीहरू त्यहाँ नघुसुन्, त्यहाँ मार्फत गतिविधि नबढाउनु उता भन्नेमा अरू खास गरेन भनिन्थ्यो। अब विगत केही वर्ष यता चाहिँ उसको सक्रियता बढ्या छ। उसको 10,000 भन्दा बढी चिनिया काठमाडौँ उपत्यकामा छन् भन्ने छ अहिले। उसको लगानी पनि अहिले अरू राष्ट्रको भन्दा सबभन्दा बढी उसैको लगानी छ नेपालमा, है। त्यो सकारात्मक पनि होला, म नकारात्मक भन्दिनँ। तर त्यो खासै विवादमा आएको देखिएन। अहिले चाहिँ केही पत्रकारहरूले नि गरिरहेछ। को पत्रकार सबभन्दा बढी गयो हेरे हुन्छ, जाँदैमा के खुबीले के ज्ञानले हो। अनि पत्रकारलाई टिममा लग्यो, जाँदैमा यो हुन्छ भन्ने पनि छैन, हामीले चाहिँ भन्नुपर्छ। तर त्यहाँ मूल मान्छेहरू पात्रहरू छन्, त्यो पात्रहरू चाहिँ के खुबीले त्यो भयो भन्ने हेरे हुन्छ नि त।
होइन। जस्तै म चाहिँ अब म कहिले बक्सी खेलेको छैन, रेस्लिङ पनि खेलेको छैन, अनि अब केही पनि छैन, अनि म रेस्लिङको कुनै गतिविधिमा म इन्भल्भ भएँ भने किन भयो? यो चन्दादाता पनि होइन, आशंका हुन्छ। अर्को शङ्का त हुन्छ नि त खास व्यक्ति यिनीहरू चाहिँ किन गयो त, के कारणले? होइन, चिनको अध्ययनमा चाहिँ उसको विशिष्टता छ भनेर कसैले चिन्या पनि छैन, तर उनीहरू किन पटक पटक जान्छन्? त्यस्ता व्यक्तिहरू बढी सक्रिय भए देखिन्छन् र पछिल्लो समयमा त्यसै पहिला अन्दाज लगायो हुन्छ आफ्नो स्टेक बढेपछि अब चिन चाहिँ महाराष्ट्र हुने भयो, इकोनोमिक महाराष्ट्र त भइसक्यो, सेकेन्ड भइसक्यो त सकिहाल्यो नि। अनि नम्बर 1 हुँदैछ, अनि नम्बर 1 पनि तपाईँ हामीले भने त किन पत्याउने? वर्ल्ड ब्याङ्कले भनिसक्यो होइन, अब अर्को दशकमा ऊ नम्बर 1 हुन्छ भन्ने छ। वर्ल्ड ब्याङ्क भने चाहिँ त्यहाँको चिफ सधैँ नै अमेरिकाले नियुक्त गर्छ, उसले भन्यो। उसको स्टेक बढ्ने भएले उसले के हिसाब गर्दै आएको छ भने उसका 14वटा छिमेकी राष्ट्र छन् ल्यान्डसित जोडिएका। ती 14 नर्थ कोरियादेखि मङ्गोलिया, रसियादेखि लिएर सेन्ट्रल एसियादेखि लिएर कजाकस्तान इत्यादि लिएर अफगानिस्तान, पाकिस्तान, नेपाल, भुटान, इन्डिया यति छन्। अब यी राष्ट्रहरूमा सबैभन्दा कमजोर उसको लागि छिमेकी नेपाल। यहाँ चाहिँ एनजिओ मार्फत जुनसुकै मुद्दा आइएनजिओहरूले सञ्चालन गर्न सक्ने मुद्दा राख्यो। अनि उनीहरूले यसो हेर्दा पहाडी क्षेत्र त्यहाँ धेरै सामग्री पुगेका छैनन्, विकट छ भनेर त्यहाँतिरको खानेपानीलाई, त्यहाँतिरको बाटोलाई, त्यहाँतिर बढी उन्मुख भए देखिन्छ उनीहरूको प्रोजेक्टहरू। अरू चाहिँ यहीँबाट गराउनलाई अरू आइएनजिओजहरू आछन्। त्यसैले आइएनजिओहरूमा चाहिँ कति पैसा खर्च गरी के गरे त्यो बारे नेपाल सरकारले केही सशक्त हुन लाग्यो भने कडाई गर्न लाग्यो भन्छन्। सशक्तै हुन नपाउने अडिट गर्ने हो भए तिमीहरू कहाँ गर्छै गर्दैन भन्ने हेरे हुन्छ, इन्डियामै हेरे हुन्छ, इन्डियामा सक्दैनन् त्यसरी चाहिँ। अनि यो आइएनजिओमा गएर सबको अडिट त गर्नु पऱ्यो नि, मैले काम गरेँ भने मेरै अडिट गर्नु पऱ्यो नि, कहाँ हुन्छ? यहाँ एउटा संस्थाको छ होइन, लोकमान सिंह कार्कीकै टाइममा हो 35 लाखको त हुस्कीको बिल छ, 35 लाखको हुस्कीको बिल रहेछ, कसरी हो त एनजिओको? यो त हिसाब गर्छ नि होइन। अनि त्यसैले त कुनै दिन परिवर्तन भयो के भयो भने अहिलेको व्यवस्थामा आमूल परिवर्तन भयो भने यस्तो जम्मै हिसाब किताब गर्नुपर्छ भने यहाँ बसिया छन् बालवाला सुरक्षाकर्मी पनि बसिया छन्, अनि के अरे अवकाश प्राप्त सुरक्षाकर्मीहरूले पनि भन्दै आएछन्, अरूले पनि भनिरहेछन् यस्तो छ। अनि यहाँ जेसुकै मुद्दा पनि उनीहरूले अगाडि बढाइन्छन्। एकछिनलाई भारत र नेपाल एउटै भयो कि हो, एउटै फेडरेसनमा भन्ने त्यस्तो बहस पनि चलिन्छ। किन यो त चलाउने हो, फ्रिडम अफ स्पिच किन नहुने? पत्रकार बनाउँदाहरूले चलाए, चलाउँछ, पार्टीको राजनीतिक पार्टीको नेता बनेकाले चलाइदिए त यस्तोमा। अनि उनीहरूले के भन्छन्, यहाँ त जे पनि गर्न पाइन्छ, यसै मार्फत हामीले प्रयोग गर्नु। नर्थ कोरियाबाट सकिँदैन, अनि इन्डिया त झन् बलियो भयो चिनको लागि, केही गर्दैन इन्डियाले। इन्डियाको कमजोरी भनेकै उसको नर्थ इस्ट स्टेट मुख्य चाहिँ त्यहाँ 6-7वटा राज्य छन्, मणिपुर, त्रिपुरा, अरुणाचल प्रदेश यस्ता छन्, सिक्किम छ, अनि भुटानै पनि हो है, भुटान त उसको प्रोटेक्टरेट हो। यिनीहरू कमजोर, अनि त्यहाँ उसले खेलाइदिन्छ। आजसम्म भारतले नेपालमाथि प्रयोग गरेको, नेपाल विरुद्ध प्रयोग गरेको हदकण्डा चिनले प्रयोगै गरेका छैन। अनि अब त काश्मीरतिर नै लागिन्छ, उसले गरिदिन्छ चाह्यो भने। त्यसबाहेक उसको अर्को एउटा छ हदकण्डा, वामपन्थी कमजोर हुँदै गएका छन् इन्डियामा। वेस्ट बेङ्गालमा 34 वर्ष रुल गरेको सिपिएमले अब अहिले त 10औं वर्ष भइसक्यो, अर्कै पार्टी आयो, त्यहाँ त खस्किँदैछ, खस्किन्छ, अब छैन नि, अब 34 वर्ष लगभग शून्य प्राय भइसक्यो। अनि केरलामा पनि उनीहरूको लेफ्टिस्ट हुन्, अब कमजोर हुँदै गयो है, सिपिआई त्यहाँ अलिकति प्रेजेन्स थियो, कमजोर हुँदै गयो। अनि उसले के गर्छ, अहिले भन्दा 8 वर्ष जति अघि मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि उनले भारतको सुरक्षाको लागि सबभन्दा ठुलो चुनौती भनेकै नक्सलवादीहरू हुन् भनेको थियो, नक्सलाइट्सहरू। अब नक्सलाइट त त्यहाँ धेरै जिल्लामा छन्, धेरै ठाउँमा, तर उनीहरू सुसुप्त रूपमा मात्र उनीहरू काम गरिरहेको देखिन्छ विगत 2-4 वर्ष यता। त उसलाई उठाइदिन सक्छ होइन। हामीले त हो उनीहरूले आफ्नो विचार राखेले हामीले सहानुभूति दिए भनेर उनीहरूले नेपालीले जे गरे त्यही प्रचण्डलाई 8.5 वर्ष उनीहरूले पालेर रका एजेन्टहरूले एस्कोर्ट दिएर गरेको, र प्रचण्ड नै भारतमा के अरे प्रधानमन्त्रीको हैसियतले औपचारिक भ्रमणमा जाँदा एउटा कार्यक्रममा नोइडातिर फर्केर म यहाँ 8.5 वर्ष बसिया हुँ, तपाईँहरूसँग म चिर परिचित छु भनेर भनेकै हो।
त्यो गरेकै हो भने त्यस्तो प्रयोग गरे यहाँ आतङ्ककारी भन्ने उता त्यस किसिमको दोग्ला चरित्र देखाउने भारत छ। अनि यस्तो स्थितिमा चीनले पनि आफूलाई आखिरी पर्यो भने के हो भने यिनीहरूलाई उठाइदिन्छ, अरूले पनि त्यही गर्ने हुन्। अब यो त हामीले खुफिया एजेन्सीको कुरा गऱ्यौँ। म अहिले अमेरिका चीन सम्बन्धमा नेपालले गर्दा आम्ने सामने भएको कुरोमा त आउने नै छु। त्योभन्दा अगाडि मैले अलिकति यहाँका आन्तरिक पार्टीको कुरा गर्दै थिएँ, अलिकति डाइभर्ट भयो हामी, तर त्यो यो जरुरी पनि थियो। जस्तो सत्तारूढ नेकपाभित्रको झगडामा यी खुफिया एजेन्सीहरूको पनि कतै न कतै संलग्नता भएको कुरा त हामीले कुरा गर्दै आउँदा देखिहाल्यो। पदको लागि सैद्धान्तिकता हुँदै होइन भन्ने कुरा पनि आइहाल्यो। अब यो झगडामा एउटा पक्ष चाहिँ राजीनामा म दुईटै पदबाट दिँदैन भन्ने, अर्को पक्षले दिनै पर्छ भन्ने, अनि एउटा पक्षले भारतले मेरो कुर्सी ढाल्न खोज्यो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं सार्वजनिक कार्यक्रमबाट बोलिदिने, मेरै पार्टीका नेताहरू चाहिने भारतीय दलाल भए भनेर करार गर्ने भाषामा बोलिदिँदाखेरि यसले के सङ्केत गर्छ? एउटा चाहिँ यो चाहिँ मेरो अन्दाज मात्र हो है, अरू केही विश्लेषण हो। अब केपी ओलीको चाहिँ भनाइ प्राइभेटली चाहिँ उहाँले कुरा गर्दा पहिलेदेखि भन्ने, माधव कुमार नेपाल चाहिँ त्यतिको वर्ष महासचिव हुँदाखेरि के गर्यो त, एकपटक एमाले को हैसियत रहँदाखेरि माइनोरिटी गभर्मेन्ट बने हो, अनि माधव नेपाल त मभन्दा अगाडि प्रधानमन्त्री पनि बने हो, 15 वर्ष त महासचिव हो। अनि त्यसरी हुँदाखेरि मैले त यो पार्टीको नेतृत्व पनि लिएँ होइन, प्रधानमन्त्री क्यान्डिडेट मै हुँ भन्ने नै थियो, र मेरै नामको कारण यत्रो बहुमत आएको हो भन्ने उनको कुरा हो है। अब यो पछिल्लो समयमा चाहिँ मलाई के लाग्छ, यो चाहिँ अन्दाज चाहिँ के भने अर्कोचोटि घोषणा पनि गरे उनले, हुँदा पनि हुँदैनन्, हुन पनि सक्दैनन्, जित्दा पनि जित्दैनन्, अध्यक्ष हुँदैनन्, प्रधानमन्त्री पनि अन्तिम हो यो। त्यस कारणले मलाई यिनीहरूले यसो गर्यो भने सेकी झार्छु यिनीहरूलाई, र म किन छोड्ने, मैले यसैलाई यिनीहरू भावी छोड्थेँ। पहिला यिनीहरूको के कर्तृत्व उनलाई पनि थाहा छ, नाली बेली सबको थाहा छ, जन्मकुण्डली राखेर बस्या। अनि यतापट्टि ओली नजिकका केहीलाई चाहिँ अहिले आर्थिक लाभ निकै गरेका छन्, हुन त सबैको समयमा धेरैले गरेका छन्, अरूले पनि यो गरेकाले अब भावी राजनीतिको हिसाब गरेका छन्। भावी राजनीतिमा चाहिँ राष्ट्रपति पनि विद्यादेवी भण्डारी पनि उहाँ निकै सक्रिय हुनुहुन्छ, उहाँको आफ्नै हिसाब किताब होलान् है। मैले बुझेसम्म उहाँ चाहिँ अब उहाँको छोरी अङ्ग्रेजी अलिकति जान्ने, अनि नेपालमा त फेरि अलिकति अङ्ग्रेजी जानेपछि बुद्धिजीवी भन्छन् है। हुन त म 46 वर्षदेखि अङ्ग्रेजीमै बढी बोल्ने, अङ्ग्रेजीमै बढी लेख्ने, अङ्ग्रेजी नै बढी किताब पढ्दाखेरि पनि त्यो भाषामा ठुलो पकड मेरो चाहिँ छैन, जीविकै त्यसैमा चलाए पनि है। अनि त्यो जान्दैमा ठुलो बुद्धिजीवी हुन्छ भन्ने म आफैलाई विश्वास छैन, तर त्यो पोलिटिकल एम्बिसन बढा, उहाँहरूको फन्ड प्रशस्त छ, फन्ड कसरी आयो के त्यसैमा अन्दाज गरी हुन्छ। मदन भण्डारी फाउन्डेसनको कुरा गर्नुभएको। अनि अब शङ्कर पोखरेलजीहरू चाहिँ उहाँहरूको दाबी, उहाँहरूको परिचय नै त्यही हो, मदन भण्डारीको विचारको प्रखर व्याख्याता शङ्कर पोखरेल भन्ने छ। उहाँको त पहिलो चुनाव, योभन्दा अगाडिको चुनावमा हार्न बाले केही देखेन, अनि अहिले उहाँ बादललाई उहाँले सिट छोड्नुभयो, हारिन्छ भनेर, महरालाई कृष्णबहादुर महरालाई छोड्नुभयो दाङबाट। अनि चिफ मिनिस्टर हुनुभयो, धेरै सो उहाँको के भइरहेछ थाहा छैन, यी नै देखिन्छ। उहाँ केन्द्रीय राजनीतिमा के छ मतलबै छैन, सबै यी इन्टरभ्यू दिएर गरेर देखिरहेको छु मैले चाहिँ है। नत्र के हो भन्दाखेरि यी त्यसपछि अरू चिफ मिनिस्टरहरू पनि छन्, 2-3 जना पृथ्वी सुब्बा गुरुङको कुरा गर्नु छन्। अनि शेरधन राई त म त कलेज डेमा उहाँको फ्यान नि भनेर रात दिन भन्ने हो, यसमा त शङ्कै छैन। अनि उहाँ त अहिले यो कोरोना प्रकोप अगाडि त 15 दिनमा यहाँ आउनुहुन्थ्यो, राष्ट्रपतिलाई भेट्दै जानुहुन्थ्यो भन्ने थाहा नै छ। त यस किसिमको गतिविधिमा लाग्ने र मुख्य कुरा सकभर मान्छे अनि ठुलो ओहदामा रहेका व्यक्तिहरू बारेमा टिप्पणी गरेर 2-3 चोटि नै सोच्नुपर्छ, त्यो राम्रो संस्कार हो। तर ओपनली नै हो भने जस्तो गरेर दलको झगडा परिरहेछ अनि रात दिन ती मिलाउने भनेर बोलाएपछि त सकिहाल्यो नि, पार्टी कार्यालय जस्तो भइहाल्यो नि शीतल निवास। त्यस कारणले त्यसरी पटक पटक भेट्ने अनि अरूलाई बोलाउने, त्यसको प्रचार प्रसार गर्ने भने सक्रिय इत्यादि भन्ने देखाउने भएपछि त्यो एम्बिसन बढेको छ। सायद छोरीलाई अगाडि बढाउने होला बा अरू होलान्, भोलिका दिनमा पनि आफ्नो वर्चस्व काहीँ न काहीँ रहन्छ भनेर केही प्लान होला। अनि अब केपी ओलीले पनि यो मेरो अन्तिम हो र यिनीहरूले यसो गर्छन् भनेदेखि म सेकेद हार्छु यिनीहरूको पनि भनेर नछोड्ने भन्नेमा गएको हो। अब बाँकी अरू म यही भन्ने, नेपालमा जे पनि हुनसक्ने ओभरटर्न एउटै के भने मैले
उहाँहरू नजिकका, तर उहाँहरूले साउथी कुरा गरेर भने छ जस्तो लाग्दैन। उहाँहरूका बुद्धिजीवीहरू नजिकका भएकाले चाहिँ के भन्छ भने एउटा पद छोडेन भने माधव कुमार नेपालहरू मान्दैनन्, कम्तीमा एउटा त छोड्नै पर्छ। माधव कुमार नेपाल चाहिँ प्रधानमन्त्रीबाट हट्नुपर्छ, नत्र पार्टीको छवि खत्तम भइसक्यो, अर्को चुनावमा हामी हार्छौँ भन्ने रे। प्रचण्डहरू चाहिँ कम्तीमा एउटा पद भन्दाखेरि अध्यक्ष हो भने त आफै हुने भयो भन्ने पनि होला, यस्तो छ भनेर भनिरहेका हुन्छन्। र यसबारे बुझ्नलाई मैले चिनेका 30-35 जना छन्, मैले चिनेका राम्रा है, उनीहरूले भनिरहन्छन्, यसो खबर गर्छन् है, भेट्छन्, आउँछौँ, अन्त गएको हुन्छ कि घरमा आएको हुन्छ। मैले नि सोध्छु मेरै फोनबाट चाहिँ दुःख नगर्नु होला, मेरो फोनबाट खास हुँदैन कुरा भने दुःखै किन गरिरहने, मोनिटर होला यो ठाउँमा भन्दाखेरि एउटा त्यो देखियो। अर्को कुरो चाहिँ अब ओलीले त्यही कारणले अब भारतबाट पहिला उहाँले भारतीयहरूको प्रधानमन्त्री हुने अगाडि, पहिलोपटक प्रधानमन्त्री हुने अगाडि निकै नै सहयोग लिएको हो, भारतीयहरूको हो हो प्रधानमन्त्री हुनु अघि है। अब अहिले मेरो अन्दाज के देखिन्छ भनेदेखि मेरो यो हो, अब त किन चाहियो र, उहाँ बाबामाले छोड्छ, हुर्काउने बेलामा पो बाबामा भन्छ, भोलिपल्ट छोड्छ मान्छेले भनेदेखि अब म यतै लाग्छु भने हुनसक्छ। अनि चीनतिर ढल्किया देखिन्छ। अनि चीनले पहिलोपटक नेपालको इतिहासमा देखिने गरी हामी आयौँ, हामी सशक्त रूपमा भन्ने सन्देश दिनको लागि उनका चीनको राजदूत, नेपालस्थित राजदूत यान्छी चाहिँ अब घर घरमा पुग्या हो। यो अमेरिकाले देखा हो कि भारतले देखा हो कि म पनि छु है भनेर नेपालले भने हो? दुईटैलाई देखाएको। पहिला चाहिँ भारतलाई होइन भनि ठानेको थिए, अहिले बुझे अमेरिकालाई पनि देखाओ, भारतलाई पनि देखाओ। तर यहाँनिर एउटा विरोधाभास कुरा देखियो, जो एमसीसी प्रकरणमा केपी ओलीले एमसीसी पास गर्नुपर्छ भनेर पटक पटक बोलेका पनि सुनिएको छ। सभामुख सापकोटालाई बोलाएरै भनेको पनि सुनिएको छ। कृष्णबहादुर मरा त्यसैको कोपभाजनमा परे भन्ने कुरा पनि आइसक्यो। तर अर्को लाइनले फेरि त्यो एमसीसी रुचाएको छैन प्रचण्ड माधव नेपाल लाइनले। अनि एमसीसी पास गर्नुपर्छ भन्ने केपी ओलीमाथि चीनको सदासहायता चाहिँ कसरी आयो? यसो छ, उनीहरूले यहाँ चाहिँ सिपी गजुरेलजीले अथवा सिपी मैनालीजीले, उहाँ मोहन वैद्यहरूले, उहाँ नेत्रविक्रम चन्दहरू, नानमान बिचुक्छे पटकपटक यिनीहरू कम्युनिस्टै होइनन् बाबा भनेकै छन् नि। चीनले त नबुझिया छ र, कसलाई प्रयोग कुन टाइममा गर्न सक्छ भने त्यो प्रयोगमा यो चाहिँ हामी गर्छौँ। तत्काल त यिनीहरू आफ्नो स्वार्थ, सत्ताको स्वार्थ इत्यादि हुन्छ, यो गरौँ कम्युनिकेसन, यो कि यो हुन्छ, यो भएन भने केही पनि हुँदैन भन्दैन उनीहरू डिप्लोमेसीमा। त्यो किसिमले अनि यिनीहरूलाई साथ दिया हो कि एमसीसीमा उसले नगरोस् भनेर उसले पनि निकै दौडधुप पक्कै गरेका छ देखिन्छ। उनीहरूले विश्वास गरिएका ठानिने नेपालीहरू अनुसारै महिनौ भइसक्यो आएको। अनि भारतमा चाहिँ दुई किसिमका छन् रे, त्यहाँका आरएसएस नजिककाले पनि भने, त्यहाँका केही लेफ्टिस्टले पनि भनेका सिनियर मान्छेहरूले। उनीहरूले के भन्दै आएछन् भने अमेरिकाले हामीले चिनाउन मिल्दैन, तर नेपालले एमसीसी पास गरेन भने हामी त खुसी हुन्छौँ भन्ने। त्यो त्यस कारणले कम्तीमा त्यहाँ विभाजित छ, कम्तीमा विभाजित छ। अब नि एउटा मलाई जान्न मन लागेको कुरो, जस्तो नेपाल र भारतको सम्बन्ध अहिले राम्रो छैन, ओली र मोदीको बिचमा सम्बन्ध राम्रो छैन, तर लद्दाख र दोकलाममा जुन किसिमको द्वन्द्व गराएर चीन र भारत बिच द्वन्द्व गराउने पश्चिमा हो भनेर प्रश्नसँग आइरहेको छ। त्यो लद्दाख र दोकलामको घटना र नेपालको सीमा जहाँ चाहिँ लिपुलेक, लिम्पियाधुरा र कालापानी पनि जोडिया छ, यो सबैमा पनि पश्चिमाहरू खेल्या छन् भन्ने कुरा यहाँ देखिन्छ। तर ओली र मोदीको झगडा छ, मोदी पनि पश्चिमा लाइनहरू इन्डो पश्चिमाहरूसँगै छन् भनेर आइरहेछ कुरा चीनको विरुद्ध। नजादिँदो पाराले केपी ओली पनि पश्चिमाहरूकै लाइनमा। अनि नेपालमा चाहिँ मोदी र ओलीको झगडा नाटक मात्रै हो, यिनीहरू एउटै पावर सेन्टरमा छन् पश्चिमाहरूको भन्छन् कि यो वास्तविकता के रहेछ? तपाईँ त अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा पनि गहिरो अध्ययन गरे हुँदैन। नेपालमा जहिले पनि अप्ठ्यारो हुन्छ विश्लेषण गर्नलाई, किनभने सिद्धान्त कसैले अपनाएकै हुँदैनन्। अनि रातारात ओभरटर्न गर्छन्, युटर्न गरे हुन्छन्। घुसपेट सबैमा छ। नेकपा का धेरै बुद्धिजीवीहरू भन्नेहरू, सक्रिय सिभिल सोसाइटीका मेम्बरहरू भन्नेहरू एनजिओ मार्फत गाडी किने हुन्, एनजिओ मार्फत घर किने हुन्, छोरछोरीलाई एक्सपेन्सिभ स्कुलमा पढाउन सके पनि त्यही कारणबाट हो। त्यहाँ पनि घुसपेट छ, हेरे हुन्छ विभिन्न ठाउँमा। अनि दुइटै उनीहरू पनि सक्रिय छन्, यो चाहिँ हुँदैन भन्ने, अनि यिनीहरू कन्फ्युजनमा भए। अब महाकाली सन्धि पास गर्नेखेरि त भारतको त ठाडो हस्तक्षेप थियो र यहाँले पनि स्वीकार्य
भनेर गएकै हुन्। त्यो बेला केपी ओलीहरू सबै सँगै भएका हुन्, ठुलो समूह। त्यस कारणले अनि पल्टा खान्छ, त्यो वामदेव गौतमहरू हुन्न भने अनि त्यसले पार्टी फुटायो भन्थे, फेरि अहिले उतै नजिक छन्। यस्तो यो कुरीति भएकोले यही भनेर ठम्ब्याउन नसक्ने, आफ्नो स्वार्थ मात्र हेर्ने, सिद्धान्त नहेर्ने भएले जता पनि उनीहरू यहाँको पोलिटिक्स प्रिडिक्सन गर्न सकिँदैन। त्यही खतरनाक हो। अनि चिनले त्यो कुरा बुझिया छ, तर सकिन्जेललाई यो गरौँ हामी छौँ भन्ने। अनि एउटा कुरो, चिन त्यहाँ आइसकेपछि एउटा न एउटा गुटको त उसको पकड भयो। अब त ऊ नभए अर्को गुट आउँछ, ऊ नभए अर्को आउँछ। अनि यही सन्दर्भमा अब विभिन्न दलमा विभिन्न, यो भारत पनि चिन पनि विभिन्न दलमा छन् आएका, पश्चिमाहरू पनि विभिन्नमा छन् है, राप्रपामा पनि छन् सानोतिनो, नेपाली कङ्ग्रेसमा पनि छन्, नेकपामा पनि छन्। यही कारणबाट आएका छन्, उनीहरूले नभए होइन। अब चिनले चाहिँ आफ्नो यो विस्तार गर्दैछ, लगानी बढी गर्दैछ। अनि उनीहरूले यहाँ कुनै किताब पसल राखिरहेको हुन्छ, रेस्टुरेन्टहरू राखेको हुन्छ, अनि उनीहरूकै मान्छे हुन्छन् नि। अनि त्यहाँ एजेन्ट नराख्ने त कुरै छैन, जहाँ पनि राख्छन्। ठुल्ठुला होटलमा एजेन्ट हुन्छ, हाम्रै पनि खुफिया एजेन्सीको ठुल्ठुला होटलमा राख्ने, को आयो के गयो भन्नु है भन्ने एयरपोर्टमा राखेको हुन्छ। यो त सिम्पल बेसिक कुरा हो, जहाँ पनि राख्छन्। ठुलो समूह हुने बित्तिकै त्यहाँ राख्छन्। अब केपी ओलीले जुन भारतलाई लक्षित गरेर बोले नि, मेरो सरकार भारतले डाल्दैछ, मेरै नेता प्रयोग हुँदै भएको छन् भने, त्यो के साँचो कुरा थियो अथवा दलभित्रका समकक्षीहरूलाई तर्साउने एउटा हतियार मात्रै प्रयोग गरे? पहिला चाहिँ के देखिन्छ भने, अब मलाई केही चाहिएन यिनीहरू, अब म यतै जान्छु, उसले भनेको अनुसारको काम यहाँ गर्नै पर्छ हरेक कुरामा भन्ने हुँदैन र उसले उचाल्यो भन्ने उनलाई शङ्का लाग्यो। शङ्का मात्र हो त्यो। त्यो शङ्का लाग्दाखेरि अनि पछि मैले हेर्न पनि परेन, विगतका कुरा सकिए भन्ने थियो। अनि विगतमा सहयोग ल्यायो है, मैले दोहोऱ्याएर भनेको छु पहिला हो। अनि त्यो कारणले अब 2-3 वर्षको खेल हो, म उसलाई पनि देखाइदिन्छु यसै गरी नै भन्ने हिसाबले उनले बोल्न त एउटा कुरो के भने डिप्लोमेसी जस्तो त्यसले चाहिँ अलिकति परिष्कृत संस्कार खोज्छ। त्यसमा उनी त्यहाँ अब ठुलो पढेर विद्वान भन्न त कसैले पनि आरोप लाउँदैन नि केपी ओलीलाई चाहिँ। जे आरोप लाए पनि उनी विद्वान हुन् भनेर कुनै पनि नेपालीले त्यस्तो आरोप लगाए मैले सुनेको छैन आजसम्म है। अनि उनले भन्छन्, अनि त्यो भन्दाखेरि अनि त्यस किसिमको भाषा अरू राष्ट्राध्यक्षहरू वा सरकार प्रमुखहरूले प्रयोगै गर्दैनन्। उनकै दलका पनि म भनेको छु, उनकै दलका सिनियर मेम्बरहरूले मै कहाँ भनेका छन्, मैसित पनि अस्ति म पनि भेटेका थिएँ, उहाँले एक्चुअली भेटौँ न भनेर नोट्स एक्सचेन्ज गर्नलाई भनेपछि गएको थिएँ। त्यस्तो छ। त्यसैले हठी हुनु बेठिक नहुन सक्छ, तर कहिले के अनि अरूलाई यसो भन्ने हुँदैन। महाकाली सन्धि पास हुँदा के गरेको थियो त, को नजिक थियो त भन्ने सबैले बुझिया छन्। अनि अर्को कुरा पनि ठ्याक्कै त्यही बेला बोलिदिनु भयो, भानु जयन्तीको अवसरमा राम र अयोध्याको बारेमा अर्को एउटा कार्ड फाले। त्यसपछि त्यो कसैले बोल्या पनि छैन, पुरातत्व विभागले अगाडि बढाए पनि छैन। तुरुन्तै चाहिँ परराष्ट्र मन्त्रालयले फेरि एउटा प्रेस रिलिज निकालेर त्यो ओलीले राजनीतिक कारणले बोल्नु भएको थिएन, त्यो अब भारतकै हो भन्ने तरिकाले विज्ञप्ति निकाल्यो। अनि यो किन गरिरहनुहुन्छ ओली पटक? अनि पहिला चाहिँ उहाँको परराष्ट्र मन्त्री पनि र उहाँको सचिव योग्यता एउटै हो, त्यस्तो विज्ञप्ति आयो। अनि यो चाहिँ राजनीतिक होइन भने के चाहिँ हो त त्यसो भए त? त्यस्तो किसिमको वक्तव्यले एउटा प्रधानमन्त्री अनि राजनीतिक टोन हुँदैन र रहँदैन के भनेको थियो आएन। तर त्यसले के जनाउँछ भने आछु परेछ, यस्तो बोल्नै नहुने रहेछ भन्ने कन्फेसन हो त्यो आएको, रिग्रेट फिल गरे हो। अनि त्यो उसलाई प्यासिफाई गर्न खोजेको इन्डियालाई चाहिँ होइन है हामीले त्यो भन्न खोजेको भन्या। यो विषयमा चाहिँ अब विभिन्न आए धेरैले होस् भन्ने छ, यी हो रहेछ भने खुसीको कुरा हो। तर त्यो अध्ययन त गर्नुपर्छ। अध्ययन गर्ने स्थिति चाहिँ छ त्यहाँ, विभिन्न त्यहाँ जुन किसिमको हो कि भन्ने लक्षणहरू देखिन्छ, अध्ययनको चाहिँ विषय हो नै भन्ने मलाई लाग्छ। तर त्योभन्दा एक दिन अहिलेसम्म ओलीले नबोलिन्जेल यहाँका त्यसपछि जसले हो भने कहिले बोलेका थिएनन्। उहाँको पालो हो पहिला बोल्ने भनेर छोडिदिया होलान् है, बोलेनन्। त्यसपछि पनि त्यतिका नेता छन् नेकपाका, उनीहरूले बोल्दै हुन्थ्यो। वामदेवले त आत्मआलोचना गर्नुपर्छ भने ओलीले हो। अनि नेपाली कङ्ग्रेसले बोल्यो हुन्छ, बरु हामी जस्ताले चाहिँ यो हुनसक्छ पहिलेदेखि अध्ययन गर्न पर्थ्यो। विभिन्न कुराहरूले जे यो अवस्था त्यहाँ उल्लेख गरे रामायणमा जे त्यहाँ परिदृश्य त्यहाँ उल्लेख छ, धेरै कुरा त्यहाँ पनि देखिन्छ भनेर त्यस कारणले अध्ययनको विषय हो, धेरै सम्भव छ भनेर अगाडि बढ्नुपर्ने चाहिँ हो। त्यो सम्बन्धित विज्ञहरूले उठाइदिए भए बढी राम्रो हुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यसैले अब प्रधानमन्त्रीबाटै त्यो आउँदाखेरि चाहिँ त्यो कटाक्ष
को स्थिति चाहिँ झन् बढ्ने मात्र देखियो। उहाँले आफूलाई अप्ठ्यारोमा पर्यो, घेराबन्दीमा परेपछि त्यहाँबाट उन्मुक्ति हुनलाई त्यो कार्ड फाल्या हुनसक्छ त्यो। अनि त्यो हुनसक्छ, होइन, धेरै सम्भव छ त्यो चाहिँ। किनभने उहाँले कि हिजो मात्र ज्ञान भयो मलाई, विज्ञले पनि हिजै पहिला गएर जनकपुरमा साँचो बुझाउने मोदीलाई जन्ती भारत स्वागत गर्ने त उहाँ नै हो, फेरि त्यति बेला किन आएन? म त अझ के भन्छु भने ल उहाँलाई त्यो बेला थाहा भएन भन्छु म चाहिँ। एउटा चाहिँ यहाँ त जे कुरामा पनि वकिलले जे कुरा नि मुद्दा दुईवटा आउँछ, जुनसुकै मुद्दामा नि एउटा पक्षपट्टिको एउटा विपक्ष यहाँ जस्तै त्यो बेला उहाँलाई थाहा थिएन कि त भनौँ न उहाँलाई चाहिँ। तर अरू बुद्धिजीवीहरूले चाहिँ जुन हो नै भनेर 100% भन्छन्, उहाँले पहिला काहीँ लेख्नुभयो, केही लेख्न पनि भएन, भन्नु पनि भएन, अब ढिलै भए पनि अध्ययन गर्नुहोस् भन्ने। अनि यहाँको अब पुरातत्व विभाग पनि कस्तो देखियो भने प्रधानमन्त्रीले बोलेपछि मात्र अनि अध्ययन टोली पठाउने भन्यो। तर अब खोजी होस् र प्रधानमन्त्रीले चाहिँ राजनीतिक लाभ लिनको लागि त्यो बोल्या हो। तर सम्भावना छ अब पछि खोज तलास गरेपछि के निष्कर्ष आउला छँदैछ। अब नेकपाको झगडा उत्कर्षमा छ। कतिपयले फुट्छ भन्छन्, कतिपयले फुट्दैन भन्छन्। फुट्छ भन मिल्ला जस्तो गर्छन्, मिल्ला भने होला फुट्छ जस्तो गर्छन्। अब के हुने देख्नुहुन्छ? किनभने अचम्मको समीकरण र सिनारियो देखिँदैछ क्या। हिजो 10 वर्ष जनयुद्ध लडेका प्रचण्डका विश्वासिलाहरू प्रचण्डलाई छोडेर केपी लाइनतिर गएको देखिन्छ। प्रचण्डसँग आज तिनीहरू अलिक चिडिएको, टाढा भएको। उदाहरणको लागि लेखराज भट्टकै नाम लिऊ। अनि हिजो केपी ओलीसँग त्यत्रो वर्षसँगै राजनीति गरेका झलनाथ माधवहरू प्रचण्डतिर देखिन्छ। यसले के सङ्केत गर्छ? यिनीहरू मिलेर जाने अथवा फुटेर दुईटा हुने? अब ओलीले त पूर्व एमाले बिउताए दर्ता गरे भनेर स्वयं प्रचण्डले आरोप लगाइसकेका छन्। तपाईँ के देख्नुहुन्छ? मेरो चाहिँ पहिला चाहिँ करिब हो नै भन्नेमा मात्र जान्छु, अनि विश्लेषण गर्ने, अन्दाज गर्ने गर्छु। विश्लेषणमा चाहिँ यो पार्टी जुटे पनि फुटे पनि यसको पिक पुगिसक्यो, अब घट्ने भए केही पनि छैन। किनभने मिल्यो भने पनि यिनीहरू भागभण्डाको लागि मात्र यिनीहरू यसरी झगडा गर्ने रहेछन् भन्ने आम जनतामा थप महसुस हुन्छ। अनि विश्वसनीयता नै गुमाउँछ है। र यिनीहरूले जे नयाँ काम गर्न सक्ने, तत्काल राहत दिन सक्ने, आम नेपाली पहिला 100 रुपियाँ वृद्ध भत्ता बढाउँदाखेरि के नगऱ्यो भने आजसम्म नाम लिइरहेछन् उनीहरू। त्यो बेलाको लागि नौलो पनि थियो त्यो, होइन? त्यत्रो उहाँ 52 सालको बजेटमा पेस गरे, आजसम्म त्यसैको ब्याज खाइरहेछन् भने त्यति पनि गर्न नसक्ने यिनीहरू। भने उहाँ 5000 दिन्छु भने 5000 त दिन सकेनन् उनीहरूले। 5 वर्ष लाएर दिन्छु भनेका छन् उहाँ। 5 वर्षमा कति कर्मचारी तलब कति बढा हुन्छन्, इन्फ्लेसन रेट कति बढाया हुन्छ, त्यसको लागि त उहाँ अर्थमन्त्री खतेबाट हुनु पर्दैन नि, मै सिकाइदिन्छु यसको भन्नलाई। अब त्यस्तो कुरा गर्नेले विश्वसनीयता गुमाछ र झन् गुम्छ, यो चाहिँ पक्का। नफुटे पनि जुट्यो भने यिनीहरू त झगडा आफ्नै लागि झगडा गरे, आफ्नै यो त्यही नै भन्छन्। दोस्रो एउटा के आउँछ भने मेरो जानकारीमा कयौँ होलान्, म त एकजना व्यक्ति र केही चिनेको पत्रकारले त स्रोतै राख्ने हो, स्रोतको विश्वसनीयता खुब कायम गर्नुपर्छ भन्ने आफू विश्वास राख्ने, नत्र भोलि विश्वास गर्दैन। अनि विभिन्न दलका केही अलि पहुँचवालाहरू मेरा स्रोत छन्। अनि त्यसैले उहाँहरूप्रति त्यहाँ कसैले शङ्का नगरून् भन्न म सबै कुरा खुला हुन्न। त त्यहाँबाट के दिन्छ भने प्रदेश एसेम्ब्लीका 4 जना मन्त्रीहरूले फरक ठाउँमा 4 जना माओवादी भने पुष्पकमल दाहालका, किन नेकपामा त 2टा गुट छ, एउटा एमाले गुट, एउटा माओवादी गुट। अब अहिले त्यो एमालेमा पनि अनि मिक्स भएर अर्को आयो, अर्को लिङ्ग पत्ता लगाउनु पर्ने कुन चाहिँ अर्को ग्रुप आयो। अब त्यो आउँदाखेरि उनीहरूले चाहिँ बेलुका बिजुली पानी खाएको बेलामा ग्यादरिङमा त्यो 4 जना ग्यादरिङमा हो, त्यो 5-6 जना भएको, एउटामा 3 जना मात्र रहेछन्। अनि त्यहाँ आउँदाखेरि भोलि यहाँ परिवर्तन भयो भने हामीलाई त छोड्दैनन् भनेर। अब परिवर्तन भने के हो भने व्यवस्थामा आमूल परिवर्तन भयो वा व्यवस्थै चेन्ज भयो भने हो। अनि हामीलाई छोड्दैन भने केमा छोड्दैनन्? पहिला माओवादी भन्नुभयो र पैसा जम्मा गरेका छन् भन्नुभयो, त्यो त्यहीमा हो। उनीहरूले चाहिँ पैसा जम्मा गरेका छन्। अनि कतिले त अब अहिले गरे सबै धनी भए, सुखचयन भयो, मजाले कहाँ गयो भन्छन् है। अनि त्यो कारणले भोलि सोधखोज होला, केही भयो भने उनीहरू त्रसित छन्। मैले त 4 जना थाहा पाएँ र मन्त्री भइसकेका 2 जना, उहाँहरूले पनि त्यस्तै कुरो, उहाँहरूले चाहिँ बिजुली पानी खाएको बेला होइन, बिहानकै चिया खाएको बेला भन्नुभएको छ केही समय यता है। यही अहिलेकै पार्लियामेन्ट इलेक्टेड भएपछिका कुरा हुन् यिनीहरू। त्यसरी भन्दाखेरि के दिन्छ भने यिनीहरूले ठाउँ ठाउँमा पैसा कमाएर राखेका छन् है। अनि अब त्यो सोझो किसिमले कमा पक्कै होइन।
त्यो किसिमको अवस्था भएले डरा सन्त्रसित देखिन्छ। त्यही भएर उनीहरू जसरी नै सत्तामा बस्नुपर्छ सत्तामा बस्नुपर्छ। अनि जो सत्तामा रहन्छ एमाले भनेको त एमाले चाहिँ काहीँ न काहीँ सधैँ रहिरहन्छ है। उहाँ राप्रपा त रहिरहेछ, उहाँ लिङदेनजीले गएर राप्रपा टिकिरहेछ उहाँ भनेदेखि हामी त केही न केही त टिक्छौँ, एमाले त टिक्छ, फुटे पनि नफुटे पनि। त्यस कारण त्यहाँ ओत लाग्नको लागि त्यहाँ बस्नलाई कोही बसेका छन्, बस्छन् होला मूल, अरू चाहिँ होइन हाम्रो त यो क्रेडिबिलिटी हुँदैन भनेर अन्त लाग्ने होलान्। यो दुईटामा छ। यो बाहेक चाहिँ यही अरू भन्न सक्ने अवस्थै छैनन्। अब सैद्धान्तिक कुरा भए उनीहरूले हिजो आतङ्ककारी भनेको अब 70,000 मान्छे मर्नको कारण त माओवादी नै हुन् नि त। अब उनीहरूलाई चाहिँ आउनुहोस् तपाईँ कहाँ स्वागत भनेर रातो तुलाएर अध्यक्ष भनिसकेपछि त्यो लिगेसी त लिए उनीहरूले स्वीकार्यो। हामीले त मान्नै पर्यो, त्यो गर्नु पर्यो। उनीहरूले त्यो गरेको हो भनेर त्यो अवस्थामा सैद्धान्तिक झगडा यो नेपालमा कहिले भएन। त्यसरी केही दिन यता त यो झगडा पदियो झगडा होइन सैद्धान्तिक नै हो भनेर बोलिरहेछन्, किन बोल्थ्यो? कुनैले होइन, त्यो अरूलाई चाहिँ यसो थामथुम पार्नलाई, आफ्नो विश्वसनीयता बढाउनको लागि। अनि कहिले कहिले यो पछि चाहिँ ओत लाग्न पर्यो, फेरि मिलाउनु पर्यो भने हाम्रो सैद्धान्तिक होइन अहिले कुरा मिल्यो भनिदिन्छन्। अनि एउटा के देखिन्छ भने नेपालमा सैद्धान्तिक म किन भन्छु भने भोलि पार्टी फुट्यो र एकछिनलाई भने म जोइन गर्छु जस्तो मलाई लाग्दैन। नेपाली कङ्ग्रेस र भनौँ ओली गुट मिल्यो भने अनि के भन्छन् यो त्यो बेलामा अब के भने हाम्रो इच्छा त्यही रहेछ, उनीहरू मिलेपछि जनइच्छा यही रहेछ भन्ने ठान्नु पर्यो। उसले भोलि गएर अर्को मधेसवादी दलसित मिल्यो भने त्यो पनि त्यही इच्छा रहेछ भनेर उनीहरूले जे गरे यो सदन छैन्जेल 5 वर्षसम्म हाम्रो इच्छा यही रहेछ भन्ने। अब चाहिँ मेरो इच्छा नभए नि बाँकी नेपालीको रहेछ भन्ने ठान्नु पर्यो। जो यिनीहरू एक हुने सम्भावना छ। म चाहिँ के कष्टमा हुन्छन् त यिनीहरू? कष्टमा त ओलीले दुइटै नछोड्ने, उनीहरू दुइटै छोड्ने, विश्वसनीयता टोटल गुमिया हुन्छ। अनि यो मुद्दा झन् नेपाली कङ्ग्रेसले त उठाउने नै भयो नि। एउटा विपक्षी दलको सबभन्दा ठुलो दल विपक्षी दल भएपछि उसले त उठाउँछ, अरूले पनि उठाउँछन्। र अहिले युवा पिँढीमा चाहिँ ठुलो निराशा आएको छ। यो चाहिँ सोसियल मिडियाले पनि देखाउँछ, विभिन्न टेलिभिजन कार्यक्रमहरूको रियाक्सन आउँदाखेरि पनि यो देखिन्छ। इन्टरभ्यूमा आउने व्यक्तिहरूको पनि अधिकांश यो चाहिँ मैले मोटामोटी अध्ययनै गरे हो। अध्ययनमा यो सरकारलाई सशक्त रूपमा सपोर्ट गर्ने मैले टक सोहरूमा प्यानल डिस्कसनमा खासै देखेको छैन। कसैले गर्यो भने उसको विरुद्धमा प्रतिक्रिया आएको देखिन्छ। अनि आँट गरेरै बोल्दैनन्। सशक्त रूपमा भन्न अब यो अयोध्याको कुरामा पनि नेपालकै कुरा चाहिँ वा ठोरीमा अयोध्या त्यहाँ स्थित हो, अयोध्या के अरे ठोरी स्थित अयोध्या भनेर भन्दाखेरि त्यहाँका सशक्त रूपमा बुद्धिजीवीले पनि बोलेनन्। त्यहाँ नजिकका अरू विद्वान प्रदेश नम्बर 2 मा त जुलुसै भयो त्यसको विरुद्धमा हो। त यो अवस्थामा यहाँ सैद्धान्तिक झगडा पनि होइन, अनि जे पनि गर्न सक्छन्। अन्तिम उतैको मेजोरिटी हुने भयो भने मात्र, नत्र मैले सुने भने चान्चुन सुने चाहिँ होइन, विशेष स्रोतले होइन। त्यस्तो उनीहरूलाई निकै सम्भव भन्छन् उनीहरू। माधव कुमार नेपाल चाहिँ हुँदैन, प्रधानमन्त्री पदबाटै हट्नुपर्छ केपी ओलीले, किनभने अर्को चुनावमा त हामी खत्तम भइसक्छौँ, विश्वसनीयता गुमिसकेका हुन्छ। अनि अब यस किसिमको कसैले नै आशा नगरेको बहुमती सरकार हुँदाखेरि आफ्नै बुताले एमाले नै ल्याउने रहेछ नि त। अस्ति त आफ्नै बुताले पनि ल्याउन सक्ने रहेछ नि त भन्दाखेरि हाम्रो गुम्छ प्रधानमन्त्री पदै छोड्नुपर्छ भन्ने माधव कुमार नेपाल। अनि प्रचण्डको कम्तीमा एउटा होस् भन्ने रे। अन्ततोगत्ता एउटा भयो भने पनि र प्रचण्डले पनि मान्यो भने माधवजीले चित्त बुझाए नबुझाए नि मान्नै पर्ने हुन्छ जस्तो मलाई लाग्यो त्यसमा। किन अहिले त धर्म रहेछन् भने अर्को कुरा आयो नि सर, फेरि जस्तो प्रचण्डकै दाहिने हात मानिएका हरिबोल गजरेलले हिजो एउटा विशेष अन्तर्वार्ता दिए एउटा सञ्चार माध्यममा। त्यहाँ उनले प्रचण्डले राजीनामा दिनुपर्छ अब अध्यक्षबाट, अनि बल्ल कुरो मिल्छ, ओलीलाई एकल अध्यक्ष एकल प्रधानमन्त्री भएर काम गर्न दिनुपर्छ, प्रचण्ड हट्नुपर्छ भनेर भन्दाखेरि यो त फेरि अर्को नयाँ आयो होइन, नयाँ आयो नि त कुरो। यो त स्पष्ट रूपमा अब म उतैतिर हुँ भन्ने एउटा सङ्केत हो, ओलीतिर हुँ भन्ने सङ्केत हो। त्यो त पक्कै हो नि। यसरी भनिसकेपछि अब त्यसले त्यहाँ पनि फाटो आयो भन्ने त देखियो। तर हरिबोल गजरेलको बढी प्रभाव हुन्छ कि माधव कुमार नेपालको बढी प्रभाव हुन्छ? हामी त यसरी हेरौँ नि त। यसरी त्यसो भए प्रचण्डले हिजोका आफ्ना पूर्व सहकर्मीहरूले छोड्या सङ्केत देखिन्छ, हरिबोल टोपबहादुर यी सबै कुरा पक्कै देखियो। यसो गर्दा अरूलाई पनि होइन हामी मिल्न पर्यो भन्न थाल्छन्।
एउटा चाहिँ जस्तै प्रचण्डतिरै लाग्ने भए पनि अन्तिम क्षणसम्म तै पनि आशा हुन्छ भनेर अनि सम्झाउनु खोज्छन्। यदि भोलि फुट्यो नै भने प्रचण्डतिर लाग्ने भए पनि प्रचण्डलाई नै प्रेसर दिन्छन्, हामी नजाउँ यसरी गयो भने हामी त झन् सानो ग्रुप हुन्छौँ, त्यसैले अहिले एउटा पदमा रहौँ भनेर एउटा पदमा सकभर कम्प्रोमाइज गर्न स्थिति आउँछ, गर्नुपर्ने स्थिति हुन्छ जस्तो लाग्छ मलाई। त्यही कारणले तर त्यस अवस्थामा पनि यिनीहरूबाट एकदमै प्रसव गर्यो भने यो गयो, यो चाहिँ पक्कै नै हो। बाँकी कुरा अन्दाज र विश्लेषण हो। स्वार्थ केन्द्रित भएपछि यस्तै हुन्छ। अनि नागरिक समाज बुद्धिजीवीहरू पनि एउटा दलीय किसिमले आफ्नो विचार दिने भएले त्यो पनि सशक्त हुन सकेन। नत्र त यिनीहरूले यसो भन्यो भने प्रेसर हुन्थ्यो। अरू मुलुकमा जहाँ डेमोक्रेसी सफल भएको छ त्यहाँका आम बुद्धिजीवीहरूले नागरिक समाजका अगुवाहरूले बोल्दाखेरि ठुलो वेट हुन्छ। हामी कहाँ वेट किन नभयो भने एउटा न एउटा दलमा गयौँ, एउटा न एउटा दलमा गएपछि यो एउटा भन्छ रमाइलालाई सुन्ने र बोल्ने हुन्छ, जाँदैन। त्यसैले यिनीहरू सक्दैनन्। बाँकी रह्यो एउटा मैले देख्दाखेरि राप्रपाको संसदलाई हेऱ्यो भने त जम्मा एउटा सदस्य हो राप्रपामा। तर अब राप्रपाको कुरामा चाहिँ के भनेदेखि राज संस्थाको कुरा टाइममा कसैले आउँदै आउँदैन, कहाँ आउनु फर्किनु पनि भन्छन्, कसैलाई चाहिँ आउँछ कि भन्ने, तर अन्तर्वार्ता दिँदा चाहिँ कहाँ आउनु भनेको छ, अन्तिम क्षणमा त्यही भनियो। अब राप्रपाकै कुरा गर्दा राप्रपाका संस्थापक नेता सूर्यबहादुर थापाका छोरा नेपाली काङ्ग्रेसमा प्रवेश गरे। त्यो पनि सूर्यबहादुर थापाले 36-38 सालतिर बिपीलाई फाँसी दिनुपर्छ भन्ने कुरा निकै चर्चामा आएको, हामी त जन्मेका थिएनौँ, हामी सुन्छौँ पढ्छौँ। तिनका छोरा अब बिपीले चाहिँ नेता मानेर जाँदाखेरि र त्यही बेला काङ्ग्रेसबाट गोविन्दराज जोशी जो 3 पुस्ता नै मेरो काङ्ग्रेसमा छ, मेरो रगतमा काङ्ग्रेस बगेको छ भन्ने मान्छे त्यही बेला पार्टीबाट निष्कासित भएका छन्। बिपीको विचार बोक्नेहरू निष्कासित हुने, बिपीलाई फाँसी दिनुपर्छ भन्नेहरू काङ्ग्रेस बनेर चाहिँ तिनलाई स्वागत हुने। यसले के सङ्केत गर्छ नेपाली काङ्ग्रेसमा? एउटा ओली जति हटी देखिए अनि त्योभन्दा बढी चाहिँ शेरबहादुर देउवा देखिए। शेरबहादुर देउवाले त अब समस्या नै किन आएको, राजा ज्ञानेन्द्रले लिने अवस्था किन आयो भने उनले नै पार्लियामेन्ट डिजल्भ गरेर चुनाव फलानु मितिमा गर्छु भन्ने घोषणा गरे होइन पहिला। अनि अब विघटन भइसक्यो पार्लियामेन्ट, अनि फेरि रिभाइभ गर भन्नेखेरि त अधिनायकवादी त्यो चरित्र त त्यही बेला देखिया थियो। के कारणले भने डिजल्भ गरिसकेका छ, इलेक्सन घोषणा गरिसकेका छ, इलेक्सन अब फलानु मितिमा सक्दैन भनेर फेरि अनि सक्दैन भनेपछि सक्दैन भने त उता हट्नै पर्यो। खालि राजा ज्ञानेन्द्रले चाहिँ आफूले नलिएर अरूलाई सल्लाह गरेर अरूलाई मात्र चुनाव नभइन्जेल दिएको भए उपयुक्त हुन्थ्यो। गल्ती ज्ञानेन्द्र त्यहाँ भयो त्यो एउटामा। तर ऊ त पुरै अक्षम हो नि होइन, अक्षम भनेको थियो त्यो त त्यसमा शङ्कै छैन। र पछिल्ला दिनले त झन् देखाए चेतेर रहन्छन्, अझ मैले औँठी लगाएको छु फेरि 2 पल्ट हुन्छु भन्ने हिँडिरहेछन्। उनको त्यो कमजोरी देखियो। अनि त्यो कमजोरीमा अब कति हटे देखियो भने अब रातारात उनको श्रीमतीमा पनि पला, अरूहरूका श्रीमती र छोरीहरू कहाँ माथि पुग्छ भने म किन नपुग्नु, झन् म त पिएचडी गरेँ भन्ने हो। फर्स्ट लेडी हुँदै म रहर चढ्यो किन नहुने भने म पनि हुनुपर्छ भनेर उहाँले पनि आफ्नै बुद्धिजीवी परिषद जस्तो बनाएर अरू पिएचडी प्राध्यापकहरूलाई सँगै राखेर बनाएको छ एउटा है, त्यस्तो छ। त्यसले उनी कमजोर भए। अब जहाँसम्म यो सुनिल थापाको कुरामा चाहिँ गएको चुनावभन्दा अगाडिको चुनावमा उनले आफ्नो पिताजीको नामको कारण पनि 70 को चुनावमा जिते हो। अनि फेरि नेपाली काङ्ग्रेसले पनि केही सहयोग पनि गरे हो, जिते। अब त्यस्ताको छोरा यता जानुहुन्छ कि हुन्नमा चाहिँ म मान्दिनँ। गएको त्यो ठिक छ, बाउले जे गर्यो त्यही गर्नुपर्छ भने कमल कोइरालालाई रात दिन गाली गर्ने त हामी होइन। कमल कोइराला त्यही घरमा खाने, त्यही छानो, अन्तिम दिनसम्म माथिका प्रसाद कोइराला हुन्के उहाँ स्टुडेन्ट स्कुल डेजकै टाइमदेखि जेल परे होइन, उहाँ प्रधानमन्त्री बाउ, कमनर प्राइम मिनिस्टर, उहाँ जानुभयो नि। हामीले त त्यो स्पिरिटमा हेर्नुपर्छ। तर सुनिल थापाको चाहिँ यो भारतीय नेता कोसारी, भगत सिंह कोसारी हो, उनी चाहिँ यो हाम्रो संविधान बन्दाखेरि नेपालमा चाहिँ संविधान बन्यो, गणतन्त्र बन्यो भन्दाखेरि अब गणतन्त्र बने केही छैन, म रसबेरी खानुपर्छ हो भनेकै हो, रसबेरी खानुपर्छ भने हो भनेपछि उनीहरूको नेपालमा राज संस्था नरोस् भन्ने रहेछ। ठिकै होला, आम नेपालीले जे भन्छन् त्यही गर्ने हो, उनको कारणबाट त हुनु भएन यहाँ। तर अनि उनले के भनेछन् भनेदेखि हिन्दू राष्ट्र चाहिँ हुनु पर्यो, यो भएन भनेर भने।
यही सन्दर्भमा नेपालका केही मान्छे त्यहाँ जाँदाखेरि मेरा निकट 2 जना पनि थिए त्यहाँ, 5-6 जनामा निकट 2 जना। हजुर। उनीहरूले चाहिँ हेर्नुहोस् नेपालमा नेताहरू राप्रपामा हामीले सहयोग पनि गरे हो, अनि होइन पूर्व पञ्चहरूलाई भने उनले राप्रपा भने पूर्व पञ्चहरूलाई सहयोग पनि गरे हो, त्यो नतिजा त्यस्तो आएन। सुनिल थापाले चाहिँ ध्यान दिनुपर्छ है, उनी इमान्दार छन्, उनको पिताजी सूर्यबहादुर जस्तै इमान्दार छन्। किनभने सूर्यबहादुर त भारतका दाहिना थिए। यति अब बाँकी व्याख्या गर्ने हो भनेका थिए, यति चाहिँ हामी सम्झ्यौँ। यो हो भनेको कोसारीले भने हो। र त्यहाँ भारतमा भारतवर्ष भन्नेवालाहरू हिन्दू राष्ट्र भन्दै भारत मुनि नै सबै राख्नुपर्छ, अन्तत गर्दा पाकिस्तानलाई सहित भन्ने छ उनीहरूको, अनि नेपाल सबै भन्ने छ उनीहरूलाई है। त्यस्तो अर्को चाहिँ होइन, नेपालमा चाहिँ हिन्दू राष्ट्र त्यो कायम गरिरहनलाई घोषणा गर्ने गाह्रो भयो, गरिसकेपछि त्यो कायम गर्नेलाई राज संस्था भयो भने त्यसले प्रोटेक्ट गर्छ, त्यो कारणबाट हुन्छ। राज संस्थाप्रति उनीहरूको विशेष मोह होइन, तर राज संस्था रह्यो भने उसले प्रोटेक्ट गर्छ नि। अनि सबलाई देखाउनखेरि पनि हिन्दू राष्ट्र एउटा छ है भनेर जीवित रहिरहन्छ। अन्तत गर्दा त भारत सम्पूर्ण भारतै हिन्दू राष्ट्र घोषणा हुनुपर्छ, 50 वर्ष लाग्ला 100 वर्ष लाग्ला भन्नेमा छन्। त्यसैले सुनिल थापाको उनीहरूको नजरमा सूर्यबहादुर जस्तै इमान्दार छन् भन्ने छ, हामीले यति हेर्ने। अब अरू कुरामा त अब राप्रपामा हुन त अहिले पछिल्ला दिनहरूमा चाहिँ हाम्रो पनि उमेर गयो भन्ने कुरा आयो अरे त्यहाँ चाहिँ। अहिले पछिल्लो सुनिल थापा गएपछि हाम्रो पनि उमेर भयो, अर्को चुनावमा त झन् हामी यति वर्ष भइसक्छौँ है। कोही 80 लागेका हुन्छन्, कोही झन्डै 80 लागेका हुन्छन् है। अब कमल थापाजीको घोषित उमेरै 66-67 छ क्या अरे है। भनेको त अर्को चुनाव होइन्जेल उहाँ पनि 70 लागिसक्नुभयो होइन, भइसक्नुहुन्छ उहाँ पनि। अब यो अवस्थामा होइन मिलेरै न त बची खसेको पनि जाने हो भन्ने चाहिँ एउटा ग्रुप आएको छ त्यहाँ। तर पहिलाको जस्तो यिनीहरूलाई नाम दिएर दिँदैनन् अब चाहिँ। अब यिनीहरू के त तपाईँले उमेर पनि यिनीहरूको डाँडै काटेको कुरा सङ्केत गर्नुभयो, यिनीहरूको भविष्य के देख्नुहुन्छ अब? भविष्य त एउटा नयाँ किसिमको आन्दोलनको परिस्थिति आयो भने होला, नत्र छैन, चुनावी किसिमले छैन। अनि काङ्ग्रेसको एउटा त ठुलो पार्टी छ, अनि वामपन्थीमा अब यही पार्टी रह्यो भने नेकपा भयो। अनि यदि उनीहरू फुटेर छुट्यो भने त झन् आउँछ फुटेपछि त। किन 15 र 16 सालको चुनावमा 15 देखि 16 2.5 महिना लाग्यो नि त त्यो चुनाव हुनलाई त होइन। 15 सालमा फागुनदेखि सुरु भएन हो। त्यो चुनावमा नेपालको कुल भोटर सङ्ख्याको 38-39% मात्र भोट खसाले हो जम्मा। अनि त्यस खसेको भोटको कुल भोट जति थियो त्यसको पनि 38% मात्र नेपाली कङ्ग्रेसले ल्याएर 74 सिट ल्यायो। 2/3 भन्ने भयो। 2/3 भयो। त्यो पनि फेरि चुनाव माधव नेपालले भने अनुसार मतगणना हुँदै जाने अनि अर्को चुनाव हुँदै जाने, त्यसले प्रभाव पर्यो भनेर पनि माधव नेपालले भने सुनियो। त्यो कुरा हो, त्यो रिजल्ट चाहिँ दिँदै गऱ्यो, रेडियो नेपालले दिँदै गऱ्यो एउटा। त्यो मात्र होइन, फेरि त्यो बेलामा दलहरूको छुट्टै बाकस राखेको थियो, कसले भोट दियो त्यहीँबाट देख्ने थियो। त्यो चाहिँ त्यो कुरा उल्लेख गर्दैनन् यहाँका विद्वानहरू, शोधकर्ताहरू, पिएचडी गरे भन्नेहरूले थाहा हुँदै गर्दैनन्। उनीहरूको के भने यो त इन्टेलेक्चुअल डिसअनेस्टी हो। किन जस्तै बिपीले नै पहिलो अधिवेशनमा, नेपाली काङ्ग्रेसको अधिवेशनमा नेपाल भारतको अभिन्न अङ्ग हो भनेकै थिए। त्यो बेलामा के हिसाबले भने अथवा अज्ञानताको कारणले भने त्यो बेलामा जानेनन्, गल्ती भयो होला। पछि त फेरि उनको व्यवहार प्रधानमन्त्री भएदेखि त थिएन नि त, त्यस्तो राम्रो थियो नि त। त्यो बेलामा भने हो। तर शोधकर्ताले चाहिँ यसलाई व्याख्या गरेर त्यो त उल्लेख गर्नुपर्छ। फेरि यो चाहिँ मैले भने आधारमा होइन, यो चाहिँ मेरो स्रोतले, अघोषित नाम भन्न नहुने स्रोतले भने होइन। यो त नेपाली कङ्ग्रेसको त्यो अधिवेशनको ऱ्यापोर्टिङ गरेर डकुमेन्ट छापेको छ, त्यो डकुमेन्टमै छ। त्यसको फोटोकपी मसित नि छ भनेपछि पुष्टिसहित बोल्छ। अनि यिनीहरू नगर्ने, यिनीहरू जहिले पनि यहाँ यस्तो किसिमको राजनीति भएर बिग्रियो। तर पछि 16 सालमा बिपी प्रधानमन्त्री भएदेखिका उनका गतिविधि, उनका वक्तव्यहरू सबै हेर्दाखेरि त राष्ट्रवादी चरित्र त देखियो नि त। सुरुमा चाहिँ देखेन, अनि सुरुका दिनमा है त हुने थियो। 7 सालको क्रान्ति अगाडि चाहिँ अलिकति त्यो देखियो। अब ज्ञान भएन, सबैले सधैँ राम्रो गरिरहेको हुँदैनन्। ऐन मौकामा ज्ञान पनि होला, कुरा पनि बुझियो होलान्, सबै आयो होला। भनेपछि काङ्ग्रेसले सिङ्गो कम्युनिस्टसँग प्रतिस्पर्धा गरेर आफ्नो अस्तित्व राख्न सक्छ, राप्रपाले चुनावमा सक्दैन भन्ने तपाईँको तर्क? यो म करिब पक्कै यही आउला जस्तो लाग्छ नतिजा। मैले अहिले जे भने अब वामपन्थी फुटे पनि कङ्ग्रेसलाई सजिलै हुने भयो। अब अर्को चुनावमा अरू इक्वेसन होला, जस्तै अहिले सुन्नमा आएका, यो चाहिँ सुन्नमा आएको, यहाँ राप्रपाभित्रै हल्ला छ पहिला
तीनटा अध्यक्ष मध्येका एउटा न एउटा ग्रुपले चाहिँ होइन कमल थापाजीले त अस्ति नै त्यहाँ एमाले गुटभित्र नै त्यहाँ नेकपामा समाहित हुने तर त्यो गुटतिर बढी लाग्ने भन्ने थियो। अनि उहाँले त्यसो हुन्न, त्यसो चाहिँ नगर्नु भन्नुभयो। मध्यावधि चुनाव हो भने मिलेर जाने अगाडि भन्ने छ। एमालेमा समाहित हुने कुरो छ कमल थापा होइन, त्यस्तो चाहिँ उहाँका तीनटा अध्यक्ष मध्ये कुनै अध्यक्षका फलोअरहरू सिनियरहरूले नै यस्तो भन्दै आछन्, उहाँहरूलाई जान्नु होला। एउटा चाहिँ तर समयले देखाउला। तर गएको चुनावमा चाहिँ मलाई थाहा छ, यो चाहिँ यो चुनाव घोषणा हुने 1 महिना अगाडि नै साँझमा केपी ओलीले कमल थापाजीले भेटेर गइसकेपछि केपी ओलीले भन्नुभयो त्यहाँ कसैलाई चाहिँ अब राप्रपाले खास केही गर्न सक्दैन चुनावमा, तर 6-7वटा सिट चाहिँ म कमल थापालाई दिनै पर्यो भनेको थियो। किन कमल थापाजी गएपछि यो मान्छेले भेटे है। अनि मैले विश्वास गरेँ, मान्छे मेरो त विश्वास गरेँ, त्यो भन्या हो। अब अन्तिम क्षणमा के कारणले उहाँ कङ्ग्रेस सित मिल्न जानुभयो उहाँले जान्नुहोस् है। मिल्नु त हामीले त कलसित मिल्नु ठिक हामी भन्दैनौँ, तर उहाँ त्यसो भएको भए चुनाव उहाँले किन उहाँको पनि केही पकड त छ नि है मकवानपुरमा, र एमालेको समर्थनमा भए त स्वतः जित्नुहुन्थ्यो उहाँले। किन त्यहाँ त एमालेकै उम्मेदवारहरूले जिते। त्यस्तो अवस्था भएले उहाँको त्यहाँ आशा, त्यसैले त एमसिसीदेखि अरू मुद्दामा उहाँले पटक देखिने त्यहाँ पटक त्यहाँ बालुवाटार त्यहाँ प्रधानमन्त्रीको निवासभित्र उहाँ पटक पुग्ने त्यहाँ एक्सेस भयो, ट्रस्ट भयो, केही काम गर्ने सपोर्ट भयो। योभन्दा अझ रोचक त शेरबहादुर देउवाल है काङ्ग्रेसकै महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आरोप लगायो, राति तपाईँ हाँस्दै त्यहाँ जानुहुन्छ, पार्टी क्षयीकरण भइरहेछ, तपाईँ ओलीलाई भेट्न जानुहुन्छ, के हो तपाईँको ओलीलाई त्यस्तो भेट्ने? अनि ओलीले हाम्रो महाधिवेशन 14औं महाधिवेशनमा प्रभावित गर्दैछन् शेरबहादुर देउवाललाई सहयोग गर्नु। डाक्टर शशाङ्क कोइराला बोले यो के छ, ओलीले निकै खेलाउनुहुन्छ क्या हो शेरबहादुरलाई, कमल थापालाई? अब खेलाउने भन्ने त होइन, एउटा चाहिँ केही उनीहरूले के खोजेका छन् त्यसलाई समर्थनको हिसाबले कोहीलाई केले हुनसक्छ एउटा अन्दाज। यो चाहिँ प्योरली अन्दाज, काहीँ के काम पैठाउनु दिनु छ भने भनौँ न, ठेक्का दिनु छ कसैलाई 2 अरबको दिनु छ भने त्यहाँ मेरो मान्छेलाई गरिदिनु पर्यो भने हुन्छ। मेरो मान्छेलाई पनि त्यसलाई त 30 करोड नाफा हुन्छ नि त भन्दाखेरि अनि 50 करोड भन्नुपर्छ। किनभने लेखा समितिमै नै, संसदको लेखा समितिमै 3 वर्ष अगाडि एकजना ठेकदारले भनेकै छ हामीले त 25% स्वतः दिनुपर्छ भनेकै छ, रेकर्डमै छ होइन। भनेपछि त 2 अरबभन्दा 50 करोड आउँछ भने ल ठिक छ, तपाईँको मान्छेले 35 लान्छ, मेरो लाइन दिनुहोस् 15 भनेर पठाइन्छन्। एउटा यस्तो हुन्छ मलाई लाग्यो। अनि एउटा प्रधानमन्त्रीले छलफल गर्दा उनले के भन्दो रहेछन् भनेर अर्को मान्छे त जान्छ नि, म नै विभिन्न नेताहरूले जसले बोलायो नि जान्छु म त, बोलायो भनेदेखि। किनभने मलाई पनि जिज्ञासा हुन्छ के हुन्छ भनेर, उनीहरूलाई पनि राजनीतिक कर्मीहरू कहाँ के भनेर। अनि त्यसो गर्दा मत्थर होला न अपोजिसन लिडर भन्ने ओलीलाई पनि आशा होला, यस किसिमले गा होला। मुख्य चाहिँ हुन त अरूले चाहिँ यहाँ भ्रष्टाचारको मुद्दा लगाइदिन्छन्, उठाइदिन्छन् भन्ने छ। र अहिले 2 महिना जति यता आएको हल्ला चाहिँ यो अहिले जुन चरम सीमामा पुगेको छ नेकपामा, हजुर 2 महिना अगाडि नै 300 हल्ला चाहिँ के थियो भने, हल्ला भने बजारमा भन्दा अलि भित्र बुद्धिजीवीहरू वामपन्थी पनि, नेपाली काङ्ग्रेसका पनि बुद्धिजीवीहरूले र राप्रपाका बुद्धिजीवीहरूले पनि फरक ठाउँमा मलाई पनि भन्थे, रिटायर्ड केही सिनियर ब्युरोक्रेटहरू जसको पहुँच अहिले पनि छ, उनीहरूले चाहिँ अहिले अब हेगमा लाने यहाँकै सरी है। अनि भन्दाखेरि मलाई त्यो चाहिँ एउटा साह्रै तर्कपूर्ण कुरा लाग्यो। त्यो पनि आफूले पनि त्यस्तै लाइनमा सोचे। अब हेगमा लाने भयो भने त त्यो कुरा नमिल्ला, हेगका कुरा गऱ्यो भने सबै एकजुट भएर लाग्छन्। तर एउटै हो भ्रष्टाचारको कुरा गऱ्यो भने त अरू लाखापाखा लाया हुन्छन् है। त्यो भ्रष्टाचारको कुरा गऱ्यो भने आफू पर्ने डर मात्र होला, आफू नपर्ने पनि सब चुलाएर बस्छन् त्यहाँभित्र पनि। अनि त्यो लाउन सक्छन् भने लाउन त हो। मैले के भन्छु भने केही समय अगाडि यो राष्ट्र ब्याङ्कको एउटा चेक मलाई कसैले दिएको थिए, त्यो साट्नलाई यहाँ थापथली ब्याङ्कमा जाँदा कम्पाउन्डको यो काउन्टरको 200 मिटर पर 2टा फुटबल ग्राउन्ड पर त्यो मूल ढोका छ, त्यहाँबाट अलिकति जाने बित्तिकै मेरो आइडी माग्यो, छोडेँ। अनि काउन्टरमा अर्को 100 मिटर एउटा फुटबल ग्राउन्ड जाँदाखेरि त्यहाँ फेरि आइडीमा आयो, मेरो 2टा थियो। अनि मिल्यो त्यो दिन दिएँ। अनि मैले भने ए बाबा यो बेरस चेक हो, एउटा आइडी उहाँ छोडेँ, आज त अर्को पनि ल्याएर छु दिएँ, यसरी माग्नु भएन। बेरस चेक भनेको बेरस जसले ल्यायो त्यही हो भन्ने हो। भन्दाखेरि 20-30 हजारको चेकको लागि त त्यसरी सोध्छ भनेदेखि वर्षौँसम्म हुँदैन भएका
इन्टर्नमेन्टमा यति बसिया छन् भनेर अनि त्यहाँ अरबौँ रुपियाँ लिने र दिनेमा त कुरा आउँछ, त्यो त कुरै छैन, छोड्छ। मलाई त मेरो बेरस चेक लिन जाँदाखेरि त्यत्रो चेक गर्छ भने किन दियो, कसले दियो, सबै पर्छन्, त्यो त यसमा शङ्कै छैन। हजुर, त्यो हुनसक्छ भेटघाट, त्यो हुनसक्छ। हस्, ल थ्याङ्क यू, समय दिनुभयो यसलाई। थ्याङ्क यू।